हामी अब यस कार्यक्रमका प्रस्तोता श्री तारना हलालज्यू, जो अहिले फ्रिडम फोरमको कार्यकारी निर्देशक हुनुहुन्छ र अगाडि चाहिँ पत्रकार महासङ्घको पूर्व सभापति हुनुहुन्थ्यो, उहाँलाई चाहिँ यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ तारना दालज्यू। धन्यवाद विजयजी, धन्यवाद छ। र यो विवेकशील नेपाली दललाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु यो कार्यक्रम आयोजना गर्नुभएकोमा, र यो कार्यक्रममा मलाई यो विषयमा केही कुरा राख्ने मौका दिनुभएकोमा पनि म विशेष धन्यवाद दिन चाहन्छु। साथीहरू, यहाँहरू सबैलाई आजको विषय थाहा नै छ। आज दिएको विषय छ सूचनाको हक के हो र सूचनाको हक कसरी प्रयोग गर्न सकिन्छ र यसको प्रयोगले के परिवर्तन ल्याउन सकिन्छ भन्ने बारेमा केही कुरा राखिदिनको लागि मलाई अनुरोध गर्नुभएको छ, र म केही कुराहरू यहाँहरूको समक्ष राख्ने अनुरोध यो अनुमति चाहन्छु। सूचनाको हकको कुरा गर्दाखेरि हामीले यसको केही ब्याकग्राउन्डमा जाँदाखेरि यो हकको पछाडिका तिन चारवटा दर्शनहरू यसमा चाहिँ महत्त्वपूर्ण दर्शनको रूपमा लिइन्छ। एउटा चाहिँ के हो भनेदेखि, राज्यको निर्माण त्यो राज्यभित्र बस्ने जनताले कर तिरेर गरेका हुन्छन्। राज्यको कुनै पनि संरचना, सरकार होस्, संसद होस् या अरू निकायहरू हुन्, जति पनि संरचनाहरू हुन्छन् राज्य भन्ने संस्थासँग, त्यो सबै संस्थाहरू चाहिँ प्रत्येक जनताले आफ्नो रगत पसिनाबाट आर्जन गरेको केही पैसाको हिस्सालाई करको रूपमा बुझाएर त्यो संरचनालाई पालन पोषण र सञ्चालन गरेका हुन्छन्। भनेपछि राज्य भनेको प्रत्येक त्यो राज्यभित्र बस्ने प्रत्येक नागरिकले कर तिर्छन्, प्रत्यक्ष होस् या अप्रत्यक्ष, र त्यो करदाताको पैसाबाट चल्ने भएकोले उनीहरूको एउटा साझा सम्पत्ति हो राज्य, र उनीहरू साझा हिस्सेदार हुन्, र उनीहरूले तिरेको करको रकम जहाँ खर्च गरिन्छ त्यसको बारेमा प्रत्येक हिसाब खोज्ने अधिकार र जान्ने अधिकार उनीहरूलाई हुनुपर्छ। त्यो चाहिँ आधुनिक राज्यको विकास सत्ता सबै नागरिकमा बराबर हुन्छ भनेर एउटा अवलम्बन गरियो, मान्यता विकास गरियो, भनेको अर्थ त्यो राज्यको स्वामी, त्यो राज्यको मालिक प्रत्येक नागरिकहरू हुन् भनेर भन्नु नै सार्वभौम सत्ता सम्पन्न हो। भनेपछि हरेक नागरिक त्यो देशको कोही रैती होइन, कोही प्रजा होइन, कोही मालिक होइन, कोही ठुलो होइन, कोही सानो होइन, प्रत्येकको एक एउटा हिस्साको मैले कुरा गर्दै थिएँ। यो करदाताको कुरा, सार्वभौम सत्ता को कुरा गर्दै थिएँ। हरेक नागरिक त्यो देशको मालिक हो, र त्यो देशको 3 करोड नेपालीलाई नेपाल भाग लगायो भने 3 करोड हिस्सा हुनुपर्छ, र एउटा हिस्साको प्रत्येक नेपाली मालिक हुनुपर्छ भन्ने सोच नै सार्वभौम सत्ता हो। र यो सार्वभौम सत्ता सम्पन्न भन्ने कुराको महसुस कसरी हुन्छ त, त्यो देशको मालिक बन्ने कुरा भन्ने कुरालाई एउटा अनुभूति दिनको लागि त्यहाँ त्यो राज्य सञ्चालन गरिने प्रत्येक क्रियाकलापहरू मा तिमी सहभागी हुन सक्छौ, त्यसको बारेमा तिमीले थाहा पाउन सक्छौ, जान्न सक्छौ, आफ्ना मतहरू दिन सक्छौ, आफूलाई मन परेन भने विरोध गर्न सक्छौ, आफूलाई मन परेन भने फेर्न सक्छौ। त्यो तिमीले नै सञ्चालन गर्ने हो, त्यो देशको मालिक तिमी नै हो भन्ने एउटा सार्वभौम सत्ता को चाहिँ अनुभूति दिलाउने यसको चाहिँ राइट टु इन्फर्मेसनको अर्को दार्शनिक एउटा चाहिँ पक्ष हो। तेस्रो चाहिँ यो इलेक्टोरल डेमोक्रेसी, निर्वाचन लोकतन्त्रको एउटा महत्त्वपूर्ण हिस्सा हो, एउटा ब्याग उनै हो, तर इलेक्टेड डेमोक्रेसीमा चाहिँ एउटा आवधिक निर्वाचनबाट संस्थाहरू निर्माण हुन्छन्। त्यो गर्दाखेरि त्यसमा जवाबदेता र उत्तरदायित्व कहिले काहीँ कम हुँदो रहेछ, र त्यो अवस्थामा चाहिँ एउटा डेमोक्रेसीलाई डाइरेक्ट डेमोक्रेसीको अभ्यासमा लानको लागि चाहिँ मोर पार्टिसिपेटरी बनाउने उपायको रूपमा चाहिँ के गर्ने त भन्दा, राइट टु इन्फर्मेसन एउटा पार्टिसिपेटरी डेमोक्रेसीको एउटा महत्त्वपूर्ण चाहिँ त्यसलाई इन्स्योर गर्ने माध्यमको रूपमा त्यसलाई अवलम्बन गरियो। त्यसपछि संसारभरि नै शासन व्यवस्थाभित्रहरूमा भ्रष्टाचार एउटा ठुलो समस्याको रूपमा रहन गयो, र भ्रष्टाचार विरुद्ध लड्नका लागि विभिन्न संस्थाहरूको कल्पना पनि गरियो, तर भ्रष्टाचार भन्ने कुरालाई लड्नको लागि एउटा खास संवैधानिक संस्थाले या अरू इन्स्टिट्युसन्सहरूले मिडियाले मात्रै हुँदो रहेछ, त्यसमा हरेक मान्छेलाई त्यसमा चाहिँ इन्भल्भ गराउनु पर्दो रहेछ त भन्दा, त्यो कसरी गर्ने, त्यो एउटा अवस्था सिर्जना गर्नको लागि भन्दा हरेक मान्छेलाई प्रमाणमा पहुँच दिने पर्छ, र त्यसले मात्रै एउटा चाहिँ भ्रष्टाचार रहीलाई घटाउन सक्ने एउटा सुशासन सुनिश्चित गर्ने डेमोक्रेटिक सिस्टम चाहिँ इन्स्योर गर्न सकिन्छ भन्ने यी 4-5 वटा मान्यताहरूको आधारमा राइट टु इन्फर्मेसनको
कुरालाई चाहिँ एउटा फन्डामेन्टल राइट्सको रूपमा संविधानमै मौलिक हकको रूपमा राखिनुपर्छ भन्ने मान्यताहरू विकास हुँदै आयो र संसारमा हुन त यो पहिलो सूचनाको हक सम्बन्धी कानुन स्विडेनको राइटिङ अफ द प्रेस सम्बन्धी कानुनलाई मानिन्छ तर त्यो धेरै पुरानो कुरा भयो 1966 जब नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी यो अनुबन्ध युएनको आइसिसिपिआर जसलाई हामी भन्छौँ त्यो जारी भएपछि त्यसको धारा 19 विचार तथा अभिव्यक्तिको स्वतन्त्रता बोल्न पाउने हक विचार लिन पाउने हक आस्था राख्न पाउने हक सँगै सूचनामाथिको पहुँचको कुरा पनि त्यही अन्तर्गतै पर्छ भन्ने कुरा आइसिसिपिआरले अलिकति व्याख्यात्मक रूपमा व्यवस्था गरेपछि अनि यो कानुनलाई तर्जुमा गर्ने संविधानमै तर्जुमा गर्ने ऐनहरू बनाउने अभ्यास चाहिँ बढ्यो र अमेरिकामा 1967 पहिलोचोटि फ्रिडम अफ इन्फर्मेसन एक्ट भन्ने आयो र 90 जब एउटा डेमोक्रेटिक लहर ग्लोबल्ली चल्यो त्योभन्दा अगाडि संसारमा सूचनाको हक इन्स्योर गर्ने देशहरू 7 मात्रै थिए र कानुन बनाउने देशहरू पनि धेरै नै कम थिए र नेपालमा जनआन्दोलन भयो र त्यसपछिको संविधानमा जब हामीले त्यसलाई संविधानको धारा 16 मौलिक हकको रूपमा राखियो 2047 त्यो 8 संविधान थियो संविधानमै सुनिश्चित गर्ने तर कानुन बनाउने कुरामा लामो सङ्घर्ष गर्नु पर्यो 17 जति लाग्यो र यो अन्तत्वगत गएर 62-63 सालको जनआन्दोलनको एउटा उपलब्धिको रूपमा मात्रै 64 आएर सूचनाको हक सम्बन्धी ऐन हामी कहाँ चाहिँ तर्जुमा हुन सक्यो र यो सूचनाको हक सम्बन्धी व्यवस्था जस्तो संविधानमा आउँदा हाम्रो 47 लेखिँदा के थियो भने कुनै पनि सार्वजनिक निकायका सार्वजनिक महत्त्वका सूचनामा नागरिकको पहुँच हुनेछ तर कानुन बनाएर दिन नपर्ने भनिएका सूचना दिन कर लाग्ने छैन भन्ने प्रोभाइजो सहित व्यवस्था गरियो त्यसको 3 चाहिँ डाइमेन्सन थियो एउटा चाहिँ सार्वजनिक निकायहरूको सूचना दोस्रो चाहिँ सार्वजनिक चासोको सार्वजनिक सरोकारको सूचना र तेस्रो चाहिँ कानुन बनाएर रोकिएका सूचना बाहेकका सूचनामा मात्रै पहुँच हुने भन्ने किसिमको एउटा लिमिटेड मौलिक हक चाहिँ हाम्रो 47 संविधानले राखेको थियो 2063 जब जनआन्दोलन दोस्रो भयो र त्यसपछिको जुन अन्तरिम संविधान तर्जुमा हुँदै थियो त्यो अन्तरिम संविधान तर्जुमा हुँदाखेरि चाहिँ त्यो मौलिक हकलाई एक हदसम्म विकास गरियो त्यसलाई अझ थप त्यो राम्रो भयो र 63 अन्तरिम संविधानमा आएपछि के भनियो त 64 भन्दै 63 भने कुनै पनि सार्वजनिक निकायमा भएको आफ्नो सरोकार र सार्वजनिक सरोकारको सूचनामा नागरिकको पहुँच हुनेछ भनियो यसले चाहिँ एक फड्को के माऱ्यो भने आफ्नो सरोकारको कुनै पनि सूचनामा व्यक्तिको पहुँच सुनिश्चित हुन्छ र सार्वजनिक सरोकारका सूचनामा पनि व्यक्तिको पहुँच सुनिश्चित गर्नुपर्छ उनीहरूले जान्ने हक हुन्छ भन्ने मौलिक हकले चाहिँ त्यो एउटा बाटो लियो र हाम्रो जुन 64 सूचनाको हक सम्बन्धी ऐन तर्जुमा भयो त्यसले व्यक्तिका आफ्ना सरोकारका सूचना र सार्वजनिक निकायमा रहेका सार्वजनिक सरोकारका सूचनाहरू यो दुइटै कुराहरूमा चाहिँ नागरिकको पहुँच रहने गरी यसले कानुनी व्यवस्था गरेको छ अब यो सूचनाको हक सम्बन्धी कानुन बनाउने अभ्यास पनि लामो समयसम्म हामी कहाँ भयो खास गरी 2049 पछि यो अभ्यास अगाडि बढ्यो तर राज्यले ऐन नबनाएको हुनाले 2055-56 सालबाट चाहिँ हामी आफै नै सूचनाको हक सम्बन्धी ऐन तर्जुमा गर्ने अभियानमा लाग्यौँ र त्यो 56 58 साल त्यसपछि फेरि 60 हुँदै 64 आइपुग्दाखेरि 4 विभिन्न टास्क फोर्सहरूमा हामीले काम गऱ्यौँ व्यक्तिगत रूपमा मैले काम गरेँ र 64 जब यो ऐन तर्जुमा गर्ने कार्यदल बन्यो त्यसको पनि म सदस्य थिएँ र हामीले त्यो ऐन तर्जुमा गरेर पछि संसदले पास गर्दा केही त्यसमा राखिएका प्रोग्रेसिभ प्रोभिजनहरूलाई त्यसले हटायो त त्यसको बावजुद पनि यो ऐन एक किसिमले सूचनाको हकको सिद्धान्त र सूचनाको हकको संवैधानिक जुन मौलिक हक हो त्यो मौलिक हकलाई सुनिश्चित गर्ने किसिमले नै यो ऐन चाहिँ तर्जुमा भएको छ यो ऐनमा 38 दफाहरू छन् यसका केही 8-10 पक्षहरू छन् जसले चाहिँ यो हामीले त्यसलाई बुझ्न सक्छौँ पहिलो कुरो सूचना भनेको के हो भन्ने कुरालाई कानुनले व्याख्या गरेको छ दोस्रो सार्वजनिक निकाय भनेको के हो भन्ने कुरालाई यसले व्याख्या गरेको छ तेस्रो सूचना कसरी माग्ने कसरी प्राप्त गर्ने स्वत नै सूचना कसरी प्राप्त गर्ने र भन्ने प्रक्रियाहरू यसले निर्धारण गरेको छ स्वत नै सूचना नपाएमा कसरी सूचना माग गर्ने माग गर्दा पाइएन भने उजुरी कसरी गर्ने उजुरी गर्दा पनि भएन भने पुनरावेदन कसरी गर्ने भन्ने जस्ता कुराहरू यसले तर्जुमा गरेको छ
त्यसलाई हेर्नको लागि एउटा राष्ट्रिय सूचना आयोग भन्ने संस्था पनि त्यसले परिकल्पना गरेर त्यसको खडा गरेको छ। त्यसपछि सूचनामा केही सूचनाहरूको प्रोटेक्सन गर्नुपर्छ, केही संवेदनशील सूचनाहरू, ती कस्ता कस्ता सूचना हुन्छन् त भन्ने कुराको परिभाषा पनि ऐनले गरिदिएको छ र प्रोटेक्सन गर्ने विधि पनि त्यसले तोकिदिएको छ। यी सबै कुराहरू गर्दा सूचना चाहिँ कुन सूचना सहज रूपमा कतिसम्म निशुल्क पाइने हो, कतिलाई चाहिँ शुल्क तिर्नुपर्छ भन्ने कुराको पनि डिफाइन यसले गरिदिएको छ। सूचनाको हकको यो सैद्धान्तिक कुरा गर्दाखेरि यो संयुक्त राष्ट्रसङ्घको मानवाधिकार काउन्सिलले सन् 2002 सूचनाका हकका 10 प्रिन्सिपलहरू भनेर यसको एउटा चाहिँ एउटा कायम गरेको छ। त्यसको पहिलो प्रिन्सिपलमै के भनिन्छ भनेदेखि राइट टु इन्फर्मेसन भनेको म्याक्सिमम डिस्क्लोजर हो र राइट टु इन्फर्मेसन भनेको ओपन गभर्मेन्ट हो। राइट टु इन्फर्मेसन भनेको यसमा अपवाद हुन्छ तर त्यो अपवाद लेजिटिमेट हुनुपर्छ, वैध सीमाहरू सहितको वैधानिक ढङ्गले निश्चित गरिएका सीमाहरू हुनुपर्छ भन्ने लगायतका यसका मूल सिद्धान्तहरू त्यो युएन प्रिन्सिपलले पनि खडा गर्यो र त्यो युएन प्रिन्सिपल चाहिँ हाम्रो सूचनाको हक सम्बन्धी तर्जुमा यो कानुन बनाउँदाखेरि हामीले पर्याप्त रूपमा त्यसमा ध्यान दिएको छ र यो हाम्रो सूचनाको हक सम्बन्धी ऐनमा ती प्रिन्सिपलहरूको केही केही कुराहरूमा उल्लङ्घन भए पनि धेरै हदसम्म त्यसलाई मानिएको छ। मैले अघि नै भने यसको मूल आत्मा भनेकै ओपन गभर्मेन्ट हो, सरकार खुला हुन्छ, सरकार पारदर्शी हुनुपर्छ र सरकार सबैका लागि सहभागिताको एउटा अपूर्व अवसर बनाएको हुनुपर्छ र सरकारले त्यस्तो किसिमको ओपन मिटिङहरू पार्टिसिपेटरी विभिन्न स्टेप्सहरू गभर्नेन्समा दिनुपर्छ भन्ने कुरा यसले बोल्छ र दोस्रो कुरो चाहिँ म्याक्सिमम डिस्क्लोजर अधिकतम खुलापन, सकेसम्म अधिकतम खुलापन सुनिश्चित गरिनुपर्छ र त्यो स्वतः नै खुला गरिनुपर्छ, स्वतः नै त्यो अधिकतम खुलापनको वातावरण निश्चित गर्नुपर्छ भन्ने यसका कोर भ्यालुजहरू हुन् जुन चाहिँ हाम्रो सूचनाको हक सम्बन्धी ऐनले पनि सुनिश्चित गरेको छ। अब यो हुँदाहुँदै पनि ऐन र संविधानमा राम्रै व्यवस्था हुँदाहुँदै ऐन हामीसँग हुँदाहुँदै ऐन अनुसारको नियमावलीहरू अथवा संस्था राष्ट्रिय सूचना आयोग जस्ता संस्थाहरू हामीले खडा गरे पनि सूचनाको हकको कार्यान्वयनमा अहिले पनि चुनौतीहरू छ र चुनौतीहरू छ। अहिले पनि सरकार खुला भइरहेको छैन, जवाफदेही र उत्तरदायी हुन सकिरहेको छैन, राज्यका प्रणालीहरूमा नागरिकको सहभागिताको कुराहरू औपचारिकताका लागि मात्रै छन्, सहभागिता एउटा सार्थक सहभागिताको अवस्थाहरू हामीले सिर्जना गर्न सकिएको छैन। सूचनाहरू स्वतः नै खुला हुनुपर्ने हो, सार्वजनिक सबै सार्वजनिक निकायहरूको सूचनाहरू स्वतः नै खुला हुँदै जानुपर्ने हो, त्यो अवस्थाहरूलाई संस्कृतिको रूपमा विकास हुन सकेको छैन। अहिले पनि सूचना माग्न जाँदाखेरि अवरोधहरूको सामना गर्नुपर्दछ, सूचनाहरू समयमा पाइँदैन, पाइहाल्यो भने पनि पुरा पाइँदैन, पुरा नपाएर उजुरी गर्न जाँदा उजुरीहरू पनि समयमा छिनोफानो हुँदैन, जसले गर्दा यो भएका ऐन कानुन र संरचनाहरू हाम्रो एउटा कागजमा मात्रै छ, व्यवहारमा हुन सकिरहेका छैन, जसले गर्दाखेरि जुन सूचनाको हकले एउटा टार्गेट गरेको तपाईँको एउटा पार्टिसिपेटरी डेमोक्रेसी, एउटा भाइब्रेन्ट डेमोक्रेसी, डाइरेक्ट डेमोक्रेसी अथवा एउटा खुला सरकार र एउटा नागरिक सहभागिता सुनिश्चित भएको अवस्थाहरूको हामीले अनुभव गर्न पाइरहेका अवस्था चाहिँ छैन। त्यसैले यो सूचनाको हकको यो कुराकानी गर्दाखेरि अब म केही यहाँहरूलाई केही यसका प्रक्रियागत कुराहरू राख्न चाहन्छु। सुन्दै हुनुहुन्छ नि विजयजी? सुनिरहेछ सुनिरहेछ। गुड। यो सूचनाको हकको अब केही केही आधारभूत कुराहरू म यहाँ राख्न चाहन्छु। यो सूचनाको हक मैले अघि नै भने यो अधिकतम खुलापन म्याक्सिमम डिस्क्लोजर यसको मूल यसको लक्ष्य हो र त्यो मूल लक्ष्य कसरी गर्ने त भन्ने कुरा गर्दाखेरि विभिन्न सार्वजनिक निकायहरू, त्यो सार्वजनिक निकाय राष्ट्रपति कार्यालयदेखि लिएर वडा कार्यालयसम्म हुन सक्ला अथवा हाम्रो देशमा सार्वजनिक निकायको रूपमा कोअपरेटिभहरूलाई, पब्लिक इन्ट्रेस्टको काम गर्ने कम्पनीहरूलाई, तपाईँको एनजिओहरूलाई र पोलिटिकल पार्टीलाई समेत सार्वजनिक निकायको परिभाषाभित्र राखिएको छ। धेरै देशमा यस्तो परिभाषा छैन, दक्षिण अफ्रिका र नेपालमा मात्रै हो, इन्डियामै पनि पोलिटिकल पार्टीहरू पब्लिक एजेन्सी यो राइट टु इन्फर्मेसनको दायराभित्र आउने कि नआउने भन्ने बहस चल्दैछ र सुप्रिम कोर्टले पोहोर मात्रै यसलाई आउनुपर्छ भनेर व्याख्या गरिदियो, तर हाम्रो कानुनले व्याख्या गरे अनुसार यी सबै सार्वजनिक निकायहरू
ले केही कर्तव्यहरू तोकेको छ सूचनाको हक अनुसार. एउटा कर्तव्य, पहिलो कर्तव्य के छ भनेदेखि, सबै सार्वजनिक निकायहरूले आफूसँग भएका सूचनाहरूको अद्यावधि गरिरहनु पर्छ. त्यो सूचनाहरू एकदम वेल फर्ममा चाहिँ अद्यावधि गर्नुपर्छ. यसको मतलब के भने, आज टेक्नोलोजीको जमाना भएकोले टेक्नोलोजीका प्लेटफर्महरू जति पनि छन्, वेबसाइटहरू होला अथवा अरू पोर्टलहरू होला, अरू एप्सहरू होला, अहिले जति पनि इनोभेटिभ प्लेटफर्महरू टेक्नोलोजीले हामीलाई प्रोभाइड गरेको छ र हामीसँग ट्रेडिसनल प्लेटफर्महरू पनि छन्, ती प्लेटफर्महरू मार्फत सरकारले चाहिँ अधिकतम सूचनाहरू दिइरहनुपर्छ, खुला गरिनुपर्छ, नागरिकको पहुँचमा राखिदिनुपर्छ. र त्यो कस्तो गर्नुपर्छ त भन्दाखेरि, यसमा 20 प्रकारका सूचनाहरू चाहिँ निरन्तर रूपमा अध्यावधिक हुनुपर्छ, प्रत्येक 3-3 महिनामा ती सूचनाहरू अपडेट हुनुपर्छ र विभिन्न माध्यमहरू मार्फत धेरैभन्दा धेरै जनताको एक्सेसमा हुने गरी सूचनाहरू पुर्याइदिने, भाषा सरल रूपमा हुनुपर्ने, निशुल्क उपलब्ध गराउनु पर्ने कर्तव्यहरू सूचनाको हकले तोकेको छ. अब यो स्वत सूचना सार्वजनिक गर्ने विषयहरू के हुन्छन् त भन्ने कुरामा लामो लिस्ट छ. त्यसमा 13 वटा लिस्टहरू ऐनमा नै परिभाषित छ भने 7 वटा लिस्टहरू नियमावलीले परिभाषित गरेको छ. म अहिले समय कम भएकोले म त्यो तर्फ जान चाहन्न. यहाँहरूले सूचनाको हक सम्बन्धी ऐन र नियमावली हेर्नुभयो भने त्यो कुराहरूको थाहा पाइन्छ. यदि त्यसरी प्रोएक्टिभली डिस्क्लोज गरिएका सूचनाहरू सहज रूपमा उपलब्ध हुने अवस्था सिर्जना भयो भनेदेखि पक्कै पनि एउटा पारदर्शी अवस्था सिर्जना हुन्छ, खुलापनको अवस्था सिर्जना हुन्छ र नागरिकहरू धेरै हदसम्म सुसूचित हुने अवस्था आउँछ र आफ्नो भूमिका कसरी बनाउने भन्ने कुरामा उनीहरूले एउटा विवेकपूर्ण निर्णय गर्ने वातावरण बन्न जान्छ. अब दोस्रो चाहिँ, सूचना सबै सूचना प्रोएक्टिभली डिस्क्लोज नहुन पनि सक्छन्, किन व्यक्तिगत सरोकारका सूचनाहरू प्रोएक्टिभली डिस्क्लोज नहुन सक्छ, सार्वजनिक सूचना मात्रै प्रोएक्टिभ डिस्क्लोज हुने हो. त्यस हिसाबले तर व्यक्तिलाई आफ्नो सरोकारका सूचनाहरू पनि आवश्यक पर्छ, आफ्ना सरोकारका प्रमाणहरू पनि आवश्यक पर्छ र सार्वजनिक नभएका सूचनाहरू व्यक्तिले माग्न जानुपर्ने अवस्था हुन्छ. त्यसको लागि सूचना माग्ने एउटा प्रक्रिया हामी कहाँ तर्जुमा भएको छ, जसअनुसार एउटा सिम्पल एप्लिकेसन्स, राइटिङ एप्लिकेसन, रिटर्न एप्लिकेसन दिनुपर्ने हाम्रो कानुनी व्यवस्था छ. धेरै देशहरूमा अहिले रिटर्न एप्लिकेसनको चलन पनि छैन. इमेलबाट मागे पनि, तपाईँको टेलिफोनबाट मागे पनि, भर्बल मागे पनि त्यसलाई एप्लिकेसनै मान्ने नयाँ नयाँ अभ्यासहरू एडप्टेड एउटा चाहिँ एउटा लिबरल एडप्टेसनहरू सुरु भएको छ. तर हामी कहाँ लिखित निवेदन दिनुपर्छ र आफूलाई चाहिएको सूचनाको विवरण उल्लेख गरेर दिनुपर्ने. सूचना कुनै पनि सार्वजनिक निकायमा दिन जाँदाखेरि ती सार्वजनिक निकायहरूमा प्रत्येक निकायमा एउटा सूचना अधिकारी भनेर कुनै एउटा अधिकारीलाई तोक्नुपर्ने र त्यो अधिकारी तपाईँको चाहिँ अधिकार सम्पन्न मानिस हुनुपर्ने. त्यो कुनै कार्यालयको एउटा झारा टार्ने उद्देश्यले मात्र होइन कि त्यसमा चाहिँ दोस्रो वा तेस्रो तहको निर्णय गर्ने हैसियतको सूचना अधिकारी हुनुपर्ने कानुनले व्यवस्था गरेको छ र त्यो सूचना अधिकारी समक्ष निवेदन दिनुपर्छ. जुन निवेदनको ढाँचा यहाँ साथीहरूले देखाइदिनु भएको छ एउटा असाध्य सिम्पल ढाँचा हो. यो ढाँचालाई अझै हामीले सिम्प्लिफाई पनि गर्न सक्छौँ र त्यो ढाँचा अनुसार निवेदन दिने. निवेदन दिँदाखेरि हामीले टिकट टाँच्नु पर्दैन, किनभने यो मौलिक हक कार्यान्वयन गर्ने अधिकारसँग सम्बन्धित भएकोले यसमा 10 रुपियाँको टिकट टाँच्ने अरू निवेदन जस्तो त्यो पनि पर्दैन, कुनै शुल्क लाग्दैन. निवेदन दर्ता गर्ने र निवेदन दिएपछि तत्काल पाउने सूचना छ भने तत्काल दिनुपर्ने सार्वजनिक निकायहरूको काम कर्तव्य हुन्छ. तत्काल उनीहरूले दिन सक्दैनन् भने कहिले दिने, कसरी दिने भन्ने कुराको जवाफ दिनुपर्छ र अधिकतम रूपमा 15 दिनको समय हुन्छ कुनै पनि सार्वजनिक निकायलाई. त्योभन्दा बढी उनीहरूले समय लिन सक्दैनन्, त्यसभित्र सूचना उपलब्ध गराइ नै सक्नुपर्छ. यसको अर्थ 15 दिनमा होइन कि चाँडोभन्दा चाँडो भए हुने बित्तिकै, तर नभएको अवस्थामा जोड खोज्नुपर्ने अवस्थामा 15 दिनसम्मको समय यसमा लाग्छ र त्यो 15 दिनमा सूचनाहरू मागेको सूचना पाइएन भने पहिलो उजुरी गर्ने ठाउँ चाहिँ सम्बन्धित सार्वजनिक निकायको कार्यालय प्रमुखलाई नै तोकेको छ. जस्तो कुनै मन्त्रालयमा हामीले सूचना माग्न गयौँ भने सूचना अधिकारी उपसचिव या सहसचिव होलान्, उनले दिएनन् भने त्यहाँको मन्त्रालयको सचिव चाहिँ कार्यालय प्रमुख हुन्छन् र उन समक्ष उजुरी गर्ने यसको चाहिँ ढाँचा छ. र यो उजुरीको पनि 7 दिनभित्रमै सुनवाई भइसक्नुपर्छ र 7 दिनभित्रमा त्यो सुनवाई हुन सकेन भनेदेखि हामी चाहिँ राष्ट्रिय सूचना आयोगमा उजुरी लिएर जान सक्छौँ र त्यस्तो उजुरी अन्तर्गत राष्ट्रिय सूचना आयोगले पनि 60 दिन, बढीमा बढी 60 दिनभित्र सम्पूर्ण विवादहरू समाधान गरिदिनुपर्ने, 45 दिनभित्र उजुरी सकिदिनुपर्ने. यदि हामीलाई सूचना प्राप्त त भयो तर खोजेको जस्तो प्राप्त भएन, अपुरो भयो, अधुरो भयो,
ढाँटेको जस्तो लाग्यो, सही प्रमाण पाउन सकेन भने हामी पुनरावेदन जान सक्छौँ, अथवा पाउँदै पाइएन भने पुनरावेदन जान सक्छौँ। र त्यो पुनरावेदन चाहिँ राष्ट्रिय सूचना आयोगले 60 दिनभित्रमा टुङ्गो लगाउनुपर्छ। राष्ट्रिय सूचना आयोगमा 3 जना आयुक्तहरू भएको एउटा संरचना छ, र त्यसले चाहिँ निवेदनकोमा ठाडो हेर्ने बित्तिकै आदेश गर्न पनि सक्छ, दुवै पक्षलाई बोलाएर छलफल गराएर यसको निरूपण पनि गर्न सक्छ। यो एउटा विधिगत प्रक्रियागत एउटा व्यवस्थाहरू सूचनाको हक सम्बन्धी कानुनमा गरिएको छ। हाम्रो देशमा यो मैले भने 15 दिन पहिलो स्टेप, दोस्रो दिन 7 दिनको कार्यालय प्रमुखलाई 7 दिनको भयो, पाइयो पाइएन अथवा जवाफ पाइयो नपाउने भनेर, त्यस्तो स्थितिमा नत्र चाहिँ स्वाभाविक रूपमा राष्ट्रिय सूचना आयोगले पनि छिटो भन्दा छिटो सूचनाको चुनौतीहरू छन् पछि हामी त्यसका बारेमा कुराकानी गरौँला। यसरी हामीले कुनै पनि सार्वजनिक सूचनाहरू माग्न सक्ने प्रक्रियाहरू पनि सुनिश्चित भएको यो अधिकार छ। अब म अलिकति फेरि फर्केर यहाँहरूको समक्ष के राख्न चाहन्छु भने, सूचना भनेको चाहिँ के हो, सूचना भनेको के हो भन्ने कुरामा पनि एउटा अन्यल चाहिँ छ। यसका लागि जम्मा 3 वटा शब्दहरू महत्त्वपूर्ण छन्। सूचना हुनको लागि तपाईँको त्यो कागजमै हुनुपर्छ भन्ने छैन, त्यो अक्षरमै हुनुपर्छ भन्ने छैन। कुनै पनि सूचना कागजमा हुनसक्छ, अक्षरमा हुनसक्छ, कुनै सूचना कम्प्युटरमा हुनसक्छ, कुनै अरू यन्त्र उपकरणमा हुन सक्छन्। सूचना भनेको चाहिँ वस्तुको नमुना पनि हो, कुनै पनि वस्तुको नमुना पनि सूचना हो। त्यो विवरण कागजमा अक्षरमा नलेखेको चिज पनि सूचना भनिन्छ। र कुनै वस्तुको नमुना मात्रै पनि होइन, कुनै ठाउँको अवलोकन, कुनै ठाउँको हेर्नु, त्यो कुनै ठाउँ देख्नु, कुनै चिजको चाहिँ तपाईँले चाहिँ त्यहाँ गएर पैतालाले कुल्चिनुसम्म पनि सूचना हो। त्यसैले सूचनाको यो 3 डाइमेन्सन, एउटा चाहिँ कुनै अक्षर चिन्हमा कागजमा कम्प्युटरमा लेखिएका विवरण तथ्याङ्क दस्तावेजहरू भए, दोस्रो कुनै वस्तुहरू भयो, कुनै सार्वजनिक निर्माण स्थलमा छ भने निर्माण सामग्रीहरू भयो, कुनै खाद्य वस्तु बिक्री गर्ने औषधि बिक्री गर्ने पसलहरूमा छ भने त्यहाँ बिक्री गर्ने सामग्रीहरू भए, कुनै पनि वस्तुहरू पनि सूचना भयो। र कुनै ठाउँ जहाँ चाहिँ कामहरू भइरहेको छ अथवा निर्णयहरू भइरहेको छ अथवा छलफलहरू भइरहेको छ भनेदेखि त्यहाँसम्मको पहुँच, त्यहाँ जान पाउने, हेर्न पाउने, देख्न पाउने कुरा पनि चाहिँ सूचना हो। यो 3 कुराको सूचनाको हकले चाहिँ इन्स्योर गरेको हुन्छ। र हामीले 3 कुरा माग्न पनि सक्छौँ, कुनै कागज विवरण माग्न पनि सक्छौँ, कुनै जानकारी मात्रै माग्न पनि सक्छौँ, कुनै कागजको सम्पूर्ण फोटोकपी प्रमाणित प्रतिलिपि माग्न पनि सक्छौँ, कुनै वस्तुको हामीले नमुना माग्न पनि सक्छौँ, र कुनै कुनै ठाउँमा चाहिँ हामीलाई अवलोकन गर्नेका लागि पनि हामीले चाहिँ माग्न सक्छौँ। यी 3 कुरा चाहिँ सूचनाको हकको माग लिएर हामी जान सक्छौँ, र त्यो माग पुरा भएन भनेदेखि उजुरी गर्ने, पुनरावेदन गर्ने र निकायहरूले त्यसमा सुनवाई गर्ने प्रक्रियाहरू चाहिँ यसमा व्यवस्था गरिएको छ। र यसरी गर्दाखेरि सूचना नपाएको अवस्थामा चाहिँ हामीले त्यो सम्बन्धित कार्यालयलाई, त्यहाँका सूचना अधिकारीलाई र कार्यालय प्रमुखलाई जवाबदेही बनाउने गरी त्यहाँ दण्ड सजायको प्रबन्धहरू पनि कानुनले गरेको छ। उनीहरूलाई दण्ड पनि गर्न सकिन्छ, 25,000 सम्मको दण्ड पनि गरिन्छ। र नियतवश सूचना नदिएको अवस्थामा प्रत्येक दिनको 250 दरले पेनल्टी लाग्ने गरी किसिमको पनि व्यवस्थाहरू पनि ऐनले 2064 सालमै गरेको, जुन ऐन अझै अब अपडेट भएर बढाउनु पर्ने आवश्यकता छ। यो सबै गरिएको छ। र मैले अघि नै भने अधिकतम खुलापनको लागि सूचनाको हक हो भनेपछि सर्टेन केही चिज चाहिँ खुलापन हुँदैन, इट मिन्स त्यहाँ चाहिँ अपवाद छ, जसलाई हामी चाहिँ एक्सेप्सन भन्छौँ। एक्सेप्सन चाहिँ फेरि जनरलाइज गर्न पाइँदैन एक्सेप्सनलाई। एक्सेप्सन भनेको त्यो लेजिटिमेट एक्सेप्सन हुनुपर्छ र एक्सेप्सन नै हुनुपर्छ, लिमिटेड एक्सेप्सन हुनुपर्छ। त्यो लिमिटेड एक्सेप्सन त्यो अपवादभित्र चाहिँ हाम्रो राष्ट्रिय हाम्रो देशको सूचनाको हक सम्बन्धी कानुनले चाहिँ यसको दफा 3 को 3 क ख ग घ ङ गरेर 5 विषयहरूलाई चाहिँ अपवादभित्रका विषयहरूको रूपमा राखेको छ। र त्यो अपवादभित्रका विषयहरू हुन् भनेर मात्रै पुग्दैन, त्यसको पुष्टि गर्ने दायित्व त्यस्तो दावी गर्ने सार्वजनिक निकायकै हुन्छ। र त्यस्ता सूचनाहरू चाहिँ संरक्षण गरेर राख्नुपर्छ, प्रोटेक्सन अफ इन्फर्मेसन भनेर क्लासिफिकेसन गर्ने समितिको पनि प्रबन्ध ऐनले गरेको छ। र क्लासिफाइड गरेर कहाँ राखिएको छ, जस्तो मानिलिउँ न कुनै गृह मन्त्रालयको छानबिन प्रतिवेदन छ, र त्यो प्रतिवेदनलाई चाहिँ 2 वर्ष
क्लासिफाइड डकुमेन्टको रूपमा राख्ने भनेर निर्णय भयो भने त्यो डकुमेन्ट कहाँ छ? क्लासिफाइड त छ, हामीले हेर्न त पाउँदैनौँ, तर त्यो डकुमेन्ट गृह मन्त्रालयको लाइब्रेरीमा छ कि राष्ट्र बैङ्कमा लगेर राखिएको छ कि आर्मी हेडक्वार्टरमा राखिएको छ कि राष्ट्रिय अभिलेखालयमा राखिएको छ कि प्रधानमन्त्री कार्यालयमा राखिएको छ कि कुन ठाउँमा राखिएको छ कसरी राखिएको छ भन्ने कुराको चाहिँ र कुन समयमा त्यो खुल्छ भन्ने विवरणहरू चाहिँ दिइनुपर्छ। यसरी क्लासिफाइड गर्नुपर्ने व्यवस्थाहरू पनि ऐनमा छ, तर हामी कहाँ अहिलेसम्म यो क्लासिफिकेसन हुन सकेका छैन। दुईचोटि क्लासिफिकेसन गर्ने सरकारले प्रयास गर्यो तर दुवैचोटि ऐनको प्रक्रिया पुरा नगरेका हुनाले हामी सुप्रिम कोर्ट गयौँ र सर्वोच्च अदालतले त्यसलाई खारेज गरिदियो र अहिलेसम्म सरकारले क्लासिफिकेसन गर्न सकेका छैन। क्लासिफाइड गर्ने समिति मुख्य सचिवको अध्यक्षतामा हुन्छ, त्यो समिति पनि विधिसम्मत गठन भएर काम हुन सकेको अवस्था छैन। यसको अर्थ के भने नेपालमा अहिले भएका सार्वजनिक निकायसँग भएका सबै सूचनाहरू क्लासिफाइड होइन, ती अनक्लासिफाइड हुन् र त्यसमा प्रत्येक नागरिकले दावी गर्न सक्छन्, माग्न सक्छन् र नदिने पक्षले त्यसको बचाउ गर्ने आधार र तर्कहरू पेश गर्नुपर्ने दायित्व चाहिँ उनीहरूको हुन्छ, जुन चाहिँ सूचनाको हक सम्बन्धी ऐनको दफा 3-3 अनुसार जस्तो राष्ट्रिय सुरक्षामा गम्भीर खलल र आघात पुर्याउने अथवा तपाईँको चाहिँ व्यक्तिगत गोपनीयतालाई तुरुन्तै प्रतिकूल प्रभाव सिर्जना हुने या तपाईँको सार्वजनिक सुरक्षालाई को प्रतिकूल एउटा हिंसा फैलिने अवस्था सिर्जना हुने जस्ता केही प्रोभाइजोहरू छन् र ती कुराहरू चाहिँ सूचना नदिने निकायले नै तपाईँको पुष्टि गराउनु पर्ने हुन जान्छ। यसरी सूचनाको हक सम्बन्धी ऐनका अरू फिचरहरू पनि छन्। अर्को मेजर फिचर भनेको चाहिँ सूचनाको हकको अवस्था सुनिश्चित हुनको लागि यो ह्विसिल ब्लोअर भन्छ, यो तपाईँको कुनै पनि कार्यालयमा कुनै खराबी हुँदैछ, भ्रष्टाचार हुँदैछ या गलत निर्णय हुँदैछ या तपाईँको कानुन विपरीतका कामहरू गरिँदैछ या जनहित विपरीतको काम हुँदैछ भने त्यहाँ काम गर्ने मानिसहरूले त्यसलाई खोलिदिनुपर्छ र त्यो खोलिदिँदाखेरि उनीहरूलाई चाहिँ निजामती सेवाको कानुन अनुसार अथवा अरू सेवाको कानुन अनुसार अनुशासनको कारवाही गर्नु हुँदैन। त्यसलाई हामी सूचनादाताको संरक्षण भन्छौँ। सूचनादाताको संरक्षण गर्ने व्यवस्था पनि सूचनाको हकको सम्बन्धी कानुनले गरेको छ। यसको मुख्य उद्देश्य भनेको भ्रष्टाचारलाई एउटा सम्बोधन गर्नलाई हो। जबसम्म कुनै पनि सार्वजनिक निकायमा ह्विसिल ब्लोअरको कल्चरलाई हामीले प्रमोट गर्न सक्दैनौँ र प्रोटेक्सन गर्न सक्दैनौँ तबसम्म चाहिँ नराम्रा कुराहरू खुलेर बाहिर आउन सक्दैन। तर अहिलेको कुरा गर्यो भने त अहिले इन्फर्मेसन डिस्क्लोज गर्यो भने तिमीहरूलाई चाहिँ कारवाही गर्छु भन्ने थ्रेट शासनले गरिरहेको छ र अरू कानुनहरूले आफ्ना विभिन्न अनुशासनका दायराहरू बनाएर ह्विसिल ब्लोअर गर्ने संस्कार विकास गर्न दिएको छैन। तर सूचनाको हक सम्बन्धी कानुनले चाहिँ ह्विसिल ब्लोअर प्रोटेक्सनको कुराहरू पनि सुनिश्चित गरेको छ। यी केही मेजर कुराहरू मैले साथीहरूलाई ऐन कानुनको कुराहरू राखेँ। अब म अलिकति कुरा चाहिँ के गरौँ भने सूचनाको हकले हामीले परिवर्तन ल्याउन सक्छौँ त अब यसमा चाहिँ हामीले धेरै नै चिन्तन गर्नु जरुरी छ। सूचनाको हक मैले अघि नै भने यो एउटा प्रमाण जुटाउने औजार हो। कुनै पनि कुराको प्रमाण नागरिकले जुटाउने, अख्तियारले होइन। अख्तियारले आफ्नो हिसाबले जुटाउला, अदालतले न्याय निरूपण गर्न पर्यो भने जुटाउला, अख्तियारले भ्रष्टाचारको मुद्दाको अनुसन्धान गर्नु पर्यो भने उसले जुटाउला, पार्लियामेन्टले कुनै पोलिसी बनाउनु पर्यो भनेदेखि विभिन्न निकायहरूसँग उसले आफ्नो डकुमेन्ट लिएला, मिडियाले आफ्नो समाचार लेख्नको लागि आफ्नो मिडियाको कन्टेन्टहरूको लाई ट्रस्टवर्दी बनाउनको लागि उसले डकुमेन्टहरू प्रमाणहरू जुटाउन सक्ला। तर प्रत्येक नागरिकले कुनै पनि हिसाबले, त्यो जर्नलिस्ट भएर होइन, त्यो न्यायाधीश भएर होइन, त्यो अख्तियारको आयुक्त भएर होइन, त्यो गुप्तचरको अथवा प्रहरीको अनुसन्धान अधिकृत भएर होइन, त्यो सरकारी वकिल भएर मुद्दाको फाइललाई बनाउन होइन कि कुनै पनि नागरिकलाई कुनै पनि उसको चासो भएको, उसको निजी चासो भएको र उसले लागेको सार्वजनिक सरोकारको विषयको प्रमाण जुटाउने चाहिँ यो अधिकार र अवसर सूचनाको हकले दिएको छ। त्यसैले यसलाई के भनिन्छ भने यो नागरिकलाई नै एउटा चाहिँ अम्बुड्समेन बनाउने, प्रत्येक नागरिक, प्रत्येक जनता अम्बुड्समेन हुन् र प्रत्येक जनताले प्रमाण खोज्न सक्छन् र प्रत्येक जनताले ती प्रमाणमा आधारित एडभोकेसी गर्न सक्छन्, प्रमाणमा आधारित नयाँ पोलिसिजहरू बनाउन सक्छन्, अल्टरनेटिभ पोलिसिजहरू विकास गर्न सक्छन् र इलेक्टेड रिप्रेजेन्टेटिभलाई र आफ्नो पर्मानेन्ट गभर्मेन्टलाई उनीहरूले एकाउन्टेबल बनाउन सक्छन्, इभ्यालुएसन गर्न सक्छन् र त्यसलाई फेर्न सक्छन्, बदल्न सक्छन् भन्ने एउटा मान्यतालाई सूचनाको हकले सुनिश्चित गर्न खोजेको हुनाले त्यो गर्न सकिन्छ। त्यही नै हो एउटा चेन्ज ल्याउने भनेको। त्यसैले सूचनाको हक एउटा इफेक्टिभ औजार हो र त्यसले परिवर्तन ल्याउन सक्छ। परिवर्तन भएका कथाहरू थुप्रै छन्। मैले म जब यो सूचनाको हकको
कानुन बनाउनु पर्छ भनेर 10-12 वर्ष 15 वर्ष ओकालत गरे। कानुन बनेपछि यो त अब व्यापक प्रयोग हुन्छ होला भन्ने आशा विश्वासमा थिए, तर त्यो अनुसारको कानुन प्रयोग गर्ने एउटा नागरिक सक्रियता देखा परेन। त्यसपछि त्यसको लागि पनि म निरन्तर रूपमा 64 सालदेखि सूचनाको माग्ने अभियानमा पनि लागिरहेको छु र राष्ट्रिय सूचना आयोगको आयुक्तमाको जागिर सरकारले अफर गर्दा पनि मैले अस्वीकार गरेर म एउटा अभियानमै जुटेको कारण सूचनाको हकको यो ड्रिमलाई मर्न नदिन नै थियो र म अहिले पनि निरन्तर लागिरहँदाखेरि मेरो अनुभवले के भन्छ भनेदेखि हामीले धेरै कुराहरू बदल्न सक्छौँ, धेरै कुराहरूलाई एक्सपोज गराउन सक्छौँ, धेरै नागरिकको हस्तक्षेपलाई बढाउन सक्छौँ र एउटा नागरिक तन्त्र, एउटा वास्तविक जनतन्त्र, एउटा वास्तविक लोकतन्त्र सिर्जना गर्न चाहिँ यो औजार हामीलाई सहयोगी हुन्छ भन्ने मेरो चाहिँ अनुभवहरूले भन्छ। म तपाईँहरूलाई एउटा सानो उदाहरण सुनौ। अहिले तपाईँहरू सबैले शारदा भूषाल भन्ने एउटा एन्टी करप्सन एक्टिभिस्टको बारेमा सुन्नुभएको होला। उहाँ महोत्तरीको एउटा गाउँमा, उहाँ लगायतका केही साथीहरू त्यो गाउँको गाउँ पञ्चायत गाउँ विकास समितिको विभिन्न भ्रष्टाचार प्रकरणको खुला विरुद्ध उहाँहरू चाहिँ अनसन बस्नु भएको थियो र उहाँहरू एउटा अन्तिम अवस्थामा पुग्नु भएको थियो अनसनमा, तर बाँच्नुभयो र पछि उहाँहरूसँग सरकारले गरेका सम्झौताहरू कहिले पनि पालना भएन, त्यो उहाँहरूको अनसनको अर्थ रहेन। तर उहाँ त्यो अनसन पछि पनि विरक्त भएर जब काठमाडौँ आउनुभयो र अनसनमा सरकारसँग गरेका सम्झौताहरू खोज्ने क्रममा नपाएपछि उहाँ कुनै सम्पर्कबाट मगा हुनुभयो र मैले उहाँलाई सूचनाको हकको कुरा सिकाएँ र उहाँलाई भने कि तपाईँ सूचनाको हक प्रयोग गर्नुहोस् र तपाईँसँग गरे सरकारले गरेका सम्झौताको प्रतिलिपिहरू माग्नुहोस्, त्यो पाइहाल्नुहुन्छ, तपाईँ किन गाह्रो छ भनेर जब मैले उहाँलाई सिकाएँ त्यो दिनदेखि उहाँ आज निरन्तर सूचनाको हकलाई प्रयोग गरेर विभिन्न घटनाहरूलाई एक्सपोज गर्दै गर्दै एउटा एन्टी करप्सन मुभमेन्टमा आफ्नै ढङ्गले एउटा आइकनको रूपमा देखा परिसक्नुभयो। भनेपछि यस्ता धेरै हामीले चाहिँ एक्टिभिस्टहरू, धेरै सोसल चेन्ज मेकर्सहरू अहिले सोसाइटीमा हुनुहुन्छ जसले चाहिँ सूचनाको हकलाई एउटा आफ्नो औजारको रूपमा प्रयोग गरिरहनु भएको छ र समाजमा केही न केही परिवर्तनहरू आएको छ। जस्तो अब मैले अहिले समय छैन, धेरै कथाहरू म तपाईँहरूलाई राख्न सक्दिनँ, तर सूचनाको हक प्रयोग गरेर ल्याएका थुप्रै परिवर्तनहरूको कुरा गर्दा म एउटा उदाहरण दिन चाहन्छु। जस्तो हाम्रो पार्लियामेन्ट्री सिस्टममा चाहिँ विधेयकहरू समेत पहिला पहिला सार्वजनिक हुँदैन थियो, विधेयकमा गरिएका संशोधन प्रस्तावहरू पनि सार्वजनिक हुँदैन थियो, अहिले पनि सरकारले दिँदैन, त्यो छुट्टै छ, पार्लियामेन्टले गएपछि पनि पाइँदैन थियो, संसदको पार्लियामेन्टेरियनहरूको उपस्थितिको बारेको रेकर्ड पनि पाइँदैन थियो, कुन सांसदले कति भत्ता छलफ सुविधा लिनुभयो भने जस्ता कुराहरू पनि पाइन्थ्यो। अहिले सबै चिजहरू ओपन भएको छ, त्यो सम्पूर्णको लागि राइट टु इन्फर्मेसनको स्ट्रगल त्यसमा छ। यहाँहरूले यो भ्यालु एडेड ट्याक्स, मूल्य अभिवृद्धि कर को हिनामिनाको एउटा ठुलो भ्रष्टाचार प्रकरण, यो 2000 चाहिँ 66-67-68 सालतिरको घटना कतिको याद गर्नुभएको छ, त्यो अहिले पनि कहिलेकाहीँ मिडियामा आइरहन्छ। त्यसले चाहिँ 7 अर्ब 45 करोड राजस्व चाहिँ त्यो फ्रड भएको थियो र त्यसमा अरू तपाईँको झन्डै जरिवाना सरिवाना गर्दा झन्डै 10 अर्ब जति राज्य कोषमा चाहिँ ल्याइयो र त्यो ल्याउने क्रममा चाहिँ त्यो रिपोर्टलाई एक्सपोज गर्न मैले 9 महिना एक्सपोज गरिसकेपछि मात्रै त्यो फाइल अगाडि बढेको थियो। भरतमोहन अधिकारी अर्थमन्त्री हुँदा उहाँले लुकाएको त्यो इन्भेस्टिगेसन फाइललाई बाहिर ल्याउन मलाई 9 महिना लाग्यो र त्यो राइट टु इन्फर्मेसनकै कारणले मुलुकमा 10 अर्बको राजस्वको चाहिँ एउटा बचत हुन सकेको घटनाहरू पनि हामीसँग छ। त्यस्तो मात्र होइन, साना साना परिवर्तनहरू तल भएका छन्, गाउँ गाउँमा पनि परिवर्तन भएको छ, किसानहरूलाई सहज भएको छ, विद्यार्थीहरूले आज एसएलसीको विद्यार्थीहरूले आन्सर सिट हेर्न सक्नुहुन्छ, युनिभर्सिटीहरूमा अझै स्ट्रगल छ, कतिपय युनिभर्सिटीहरूले दिएको छैन, तर आज एसएलसीको जाँचपछि तपाईँको हरेक वर्ष 20-25 जना हाम्रा किशोर भाइ बहिनीहरूले सुसाइड गर्नुहुन्थ्यो, अहिले त्यो सुसाइडको दर घटेको छ धेरै हदसम्म, र एक किसिमले यो म्यासेज हामीले पठाउन सकेका छौँ। त्यहाँभित्र भएको एक्जाम सिस्टमभित्रका थुप्रै समस्याहरू सुधार गर्नलाई राइट टु इन्फर्मेसनले काम गरेको छ। केही पहिलो आन्सर सिट ओपन गर्ने विद्यार्थी सङ्गम विश्वकर्मा त अहिले एग्रो तपाईँको चाहिँ साइन्टिस्ट भइसके, उनी उनको जब म्याथमा 32 नम्बर आएको थियो र उनी एउटा डिप्रेसनमा गएको अवस्था थियो र जब कापी हेरियो 97 नम्बर आएको थियो। यस्तो धेरै कथाहरू अरू विद्यार्थीहरूको जीवनमा पनि परिवर्तन आएको छ। त्यसैले परिवर्तन हाम्रो समाजमा ल्याउनका लागि अनसन बस्नुपर्ने, आन्दोलन गर्नुपर्ने, तपाईँको ठुल्ठुलो जनआन्दोलन गर्नुपर्ने, हिंसात्मक बाटोहरू लिनुपर्ने, अथवा केही हुँदैन यो समाजमा परिवर्तन ल्याउन केही सकिँदैन, कसैले सुन्दैन, कसैले बोल्दैन,
भनेर जुन निराशा र एउटा डिस्ट्रक्टिभ विद्रोहको मात्रै जुन हाम्रो वातावरण छ त्यसबाट अलिकति चेन्ज गरेर एउटा इङ्गेज भएर हामीले चाहिँ कन्स्ट्रक्टिभ हिसाबले यो औजारलाई प्रयोग गर्दै गयौँ भने साना साना परिवर्तन मार्फत ठुलो परिवर्तनको जग बसाल्न सक्छौँ, एउटा सुशासनको अवस्था सुनिश्चित गर्न सक्छौँ जस्तो मलाई लाग्छ। अब आज तारनाथ एकछिन मैले तपाईँलाई रोकेँ, अब हामी चाहिँ यो तपाईँको यो यो जानकारीमूलक प्रस्तुतिपछि हामी प्रश्नोत्तरमा जान्छौँ र चाहिँ केही थप कुराहरू छ भने तपाईँले त्यो प्रश्नोत्तरकै सिलसिलामा मिलाएर राखिदिनु होला भन्ने आग्रह गर्न चाहन्छु। र साथीहरू जसको प्रश्न छ, एकजना साथीले हात उठाउनु भएको थियो, अरू साथीहरूको केही प्रश्न छ भने हात उठाउनु होला, म मेरा केही प्रश्नहरू अगाडि आएका र चाहिँ मैले तय गरेका प्रश्नहरू उहाँलाई सोध्छु, त्यस पछाडि साथीहरूको पनि त्यस पछाडि प्रश्नहरू लिने गर्छु। र यसमा चाहिँ हाम्रो केशव खनालजीले पनि भन्नुभएको थियो नेपालमा आरटिआईको अवस्था कस्तो छ, आरटिआई जुन कानुनको लागू भएको अवस्था कस्तो छ भन्ने भन्नुभएको थियो। त्यस साथसाथै मैले एउटा जोड्न खोजेको अर्को कुरा चाहिँ जुन यो सरकार चाहिँ अलिक बढी नियन्त्रण भएको छ हरेक कुरामा, त्यस अवस्थामा चाहिँ हुन्छ नि जो चाहिँ के अरे हाम्रो 25,000 भन्दा माथिको चाहिँ खर्च भएको चाहिँ बिलहरू चाहिँ वेबसाइटमा राख्नुपर्ने, अझ सायद 5,000 होला, 25,000 होइन 5,000 जस्तो लाग्छ मलाई, त्योलाई पनि ऐन चाहिँ भएको व्यवस्थालाई चाहिँ ऐनमै परिवर्तन गरेर चाहिँ हुन्छ नि जुन चाहिँ हामीले सूचना सार्वजनिक गर्ने अव्यवस्था थियो पहिलाको त्यसलाई पनि परिवर्तन गरेको छ, र अरू समग्रमा मौलिक हकको विषयमा सरकार नियन्त्रण त्यस अवस्थामा चाहिँ हाम्रो यो आरटिआईको चाहिँ जुन सूचनाको हक सम्बन्धी ऐन छ 2064 त्यसमा पनि सरकार केही परिवर्तन गर्ने केही जमर्को गरेको छ कि छैन, केही विधेयकहरू बनाएको छ कि छैन, त्यस तपाईँले के जानकारी छ बताइदिनुहोस् न। धन्यवाद छ विजयजी। केही साथीहरूले यो सूचनाको हक सम्बन्धी ऐन 2062 भन्नुभएको छ, 2062 होइन 2064 हो, र यो 64 सालमा यो ऐन बनेको हो, र यो ऐन अनुसार अहिले थुप्रै तपाईँको कम्प्लेन्सहरू सूचना आयोगमा पनि छ, त्यसको सूचना आयोगले क्लियरिङ गरेको डेटाहरू पनि राइट यो नेसनल इन्फर्मेसन कमिसन एनआइसी भन्छौँ त्यो एनआइसीको वेबसाइटमा यहाँहरू जानुभयो भनेदेखि त्यो डेटाहरू पाउन सकिन्छ। केसहरू धेरै पेन्डिङ पनि छ, अहिलेसम्म सल्भ नभएका थुप्रै केसहरू पनि छ जुन हामी रेज गरिरहेका छौँ। जहाँसम्म विजयजीले सोध्नुभएको दुईवटा प्रश्न जस्तो लाग्यो, एउटा चाहिँ अहिले सूचनाको हक सम्बन्धी यति संवैधानिक र कानुनी व्यवस्था हुँदा हुँदै पनि सरकार चाहिँ सूचनाको हकको मूल मान्यताभन्दा बाहिर छ, उसले खुलापनलाई टेरिरहेको छैन, सुरु भएका खुलापनका संस्कारहरू पनि फर्किएर त्यसलाई तोडिँदैछ, र दोस्रो चाहिँ सूचनाको हक सम्बन्धी यो कानुनलाई पनि सरकार संशोधन गरेर कठोर बनाउन खोज्दैछ कि छैन भन्ने जस्तो लाग्यो। अब पहिलो प्रश्नमा जाँदाखेरि पक्कै पनि तपाईँले भनेको सही हो, सूचनाको हक सम्बन्धी कानुन संविधानमा हुँदैमा कानुनमा हुँदैमा संस्था निर्माण गर्दैमा हुँदो रहन्छ, मैले अघि नै भने यो व्यवहारमै यसले कार्यान्वयनमा यसले खोज्छ, त्यो कार्यान्वयन गर्ने कुरामा चाहिँ ठुलो रेलु एउटा मनोविज्ञान यसलाई टेर्नु हुँदैन, यो त हामीलाई झन्झट हो, हामीलाई सेन्सर गर्न आएको हो, यो त काम नलाग्ने कानुन हो, यो यसले अव्यवस्था र अराजकता बढाउँछ भन्ने माइन्ड सेट ब्युरोक्रेसीमा अझै छ, पोलिटिकल लिडरसिपमा अझै छ, र यो हाम्रा लागि चाहिँ यो घातक हो भन्ने उहाँहरूको सोच छ, यसले तोकेका कर्तव्यहरू मैले पुरा गर्नुपर्छ, दायित्व पुरा गर्ने मेरो काम हो, खुला र पारदर्शी शासन प्रणाली सिर्जना गर्ने लक्ष्य हो हाम्रो भन्ने सोचबाट होइन कि यसलाई कसरी असफल पार्ने भन्ने किसिमको माइन्ड सेट अहिले पनि भएको हुनाले अझै पनि यो अनुसारको कामहरू हुन सकिरहेको अवस्था छैन, र यसमा यसका केही असल अभ्यासहरूलाई अहिले तोड्ने प्रयासहरू भनी भएको छ, जस्तो चाहिँ मन्त्री परिषद का निर्णयहरू तुरुन्तै प्रवक्ता मार्फत दिइन्थ्यो, अब अहिले चाहिँ हप्तामा एकचोटि मात्रै दिइन्छ संचार मन्त्रीले प्रेस कन्फरेन्स गरेर। दोस्रो कुरो क्याबिनेटका निर्णयहरू वेबसाइटमा राखिन्थे, अहिले वेबसाइटमा राखिँदैनन्, आफूलाई मन लागेको मात्रै राखिन्छन्। तपाईँले सबै मन्त्रालयहरूको मात्रै हेर्नुभयो भने पनि तिनका वेबसाइटहरूमा त्यहाँ सूचनाको हक सम्बन्धी ऐन अनुसारको खुला स्वतः खुला गरिएका विवरण भनेर खोज्नुभयो भने अहिले काहीँ 1 वर्षदेखि काहीँ 2 वर्षदेखि अहिले पाइँदैन, त्यो बेसिक इन्फर्मेसनहरू पनि अहिले चाहिँ प्रवाह हुँदैन, सूचनाको हकको कानुनले तोकेको कर्तव्यहरू उल्लङ्घन गर्ने सिलसिला त्यहाँदेखि तल गाउँपालिकासम्म पुगेको अवस्था छ। अहिले पनि कतिपय सार्वजनिक निकायहरूमा सूचना अधिकारी को हो भन्ने कुरा हामी चिन्न सक्दैनौँ, उसको पहिचान खुल्दैन, उसलाई तोकिएकै हुँदैन, तोकिए पनि उसको पहिचान खुल्दैन, अथवा खुले पनि उसकोसम्म पुग्ने पहुँच सरल छैन, भए पनि सूचना अधिकारी उसलाई
आन्तरिक रूपमा सूचनाहरू उपलब्ध नभएको अवस्थाहरू छ। यी सबै कुराहरू एउटा चाहिँ अहिले चाहिँ एक किसिमले सूचना अधिकारीहरू पहिला एकदम उत्साही भएर एउटा वातावरण बनिसकेको थियो, अहिले त्यो सूचना अधिकारी हुन नपरे हुन्थ्यो, अथवा म सूचना अधिकारी होइन, अथवा म सूचना अधिकारी भए पनि मसँग सूचना छैन म भन्ने किसिमको अहिले एउटा फेरि त्यो सोच जस्तो जतापट्टि जताततै देखिन्छ। र तपाईँले भन्नुभयो जस्तो 5,000 भन्दा बढीको सरकारी निकायले बिल भुक्तानी गर्दाखेरि 48 घन्टासम्म त्यो बिलहरू वेबसाइटमा भिजिबल बनाउने भन्ने संस्कार चाहिँ त्यो राइट टु इन्फर्मेसनको कानुनले नतोके पनि राइट टु इन्फर्मेसन कानुनको स्प्रिट अनुसार त्यो गर्ने व्यवस्था चाहिँ गरिएको थियो। यो सुशील कोइराला प्राइम मिनिस्टर हुँदाखेरि उहाँको पहिलो निर्णयको रूपमा त्यसलाई आएको थियो र त्यसपछि त्यो एउटा संस्कारको रूपमा बस्दै गएको थियो कि कुनै पनि सार्वजनिक निकायहरूले पब्लिक प्रोक्युरमेन्ट गरिएका कुनै पनि बिलहरूको भुक्तानी गर्दा अथवा भ्रमण भत्ताहरूको भुक्तानी गर्दा या अरू सुविधाहरूको बारेमा सरकारी चेक काटिँदा ती कुराहरू चाहिँ 48 घन्टासम्म भिजिबल राखेर एउटा मान्छेलाई एउटा निगरानी गर्ने मान्छेले चाहिँ त्यो अपर्च्युनिटी पाउने अवस्था हुन सक्ने बनाइएको थियो। अहिले ती सबै चिजहरू हटाइयो र अब अहिले चाहिँ गर्दै नगर्ने अवस्थाहरू पनि सिर्जना भएको छ। अहिले बिस्तारै एउटा यो संस्कार परिवर्तन हो, सूचनाको हकले गराउन खोज्ने शासकीय संस्कृतिलाई बदल्ने हो, खुला संस्कृति निर्माण गर्ने हो, त्यो दिशामा अहिले उल्टो बाटोतर्फ हामी लागिरहेका छौँ, त्यो अवस्था छैन। अर्कोतर्फ सूचनाको हक सम्बन्धी कानुनलाई संशोधन गर्ने सम्भावना खतराहरू पनि तपाईँको नभएको होइन, हामीले बारम्बार त्यसलाई औँला उठाइराखेका छौँ। पहिलो त सूचनाको हक सम्बन्धी ऐनमा भएका व्यवस्था कार्यान्वयनै नगरेर चुप लागेर बसिरहेको अवस्थाहरू छ। दोस्रो, कार्यान्वयन नहुँदा नहुँदै पनि राम्रा केही दबाबहरू सिर्जना भएको अवस्थामा तिनलाई संशोधन गर्ने खतराहरू पनि छ र अघिल्लोचोटि नै सूचनाको हक सम्बन्धी कानुनको संशोधनको 1-2 चोटि प्रयास भएको हो तर अहिले त्यो विधेयक चाहिँ बनिसकेको अवस्था चाहिँ छैन। यो जसरी अब यो व्यावहारिक रूपमा तपाईँले अगाडि केही भनिसक्नु भएको छ त्यो छुटेका कुराहरू चाहिँ जुन हामीले सूचनाको हक चाहिँ जुन आफूले लागू गर्न खोज्दाखेरि आफूले त्यसको उपयोग गर्न खोज्दाखेरि चाहिँ आउने बारम्बार आउने चाहिँ व्यावहारिक कठिनाइहरू हुन्छन् नि। अब जस्तो ठाउँमा चाहिँ के अरे चिठीमा दर्ता चिठी दर्ता जाँदा तोक हाकिम तोक लगाउनु पर्ने भने यस्ता कुराहरू जुन ऐनमा पनि छैन उस नियमावली पनि छैन र अरू त अरू सूचना आयोगकै कार्यालयमा जाँदाखेरि पनि हुन्छ नि सचिवले अथवा सहसचिवले तोक नलाइकन चिठी अगाडि बढ्दैन चिठी पनि दर्ता हुँदैन। सो त्यस्ता लगायत अरू के व्यावहारिक कठिनाइहरू छन् र त्यसलाई हुन्छ नि हामीले चाहिँ सुधार्न के गर्न सकिन्छ एकचोटि बताइदिनुहोस् न। धन्यवाद छ विजयजी। पहिलो कुरा त म हाम्रो यो सुनिरहनु भएका सबै साथीहरूलाई के भन्न चाहन्छु भने सूचनाको हक सम्बन्धी निवेदन लेख्दाखेरि एकदमै स्पष्ट लेख्नु होला, सूचना के मागेको हो, कस्तो सूचना मागेको हो भन्ने कुरामा चाहिँ अलिकति तपाईँको हाम्रो चाहिँ क्ल्यारिटी चाहिन्छ। त्यसो भएकोले बुँदाहरू अलिकति स्पष्ट हुने गरी दिनुहोला र एउटै निवेदनमा धेरै सूचना पनि नमाग्ने गर्नुहोला। यसले एउटा चाहिँ त्यो सार्वजनिक निकायमा भोलि उसले बरु अरू अवरोधहरू सिर्जना गर्ने अवस्थाहरू चाहिँ आउन सक्छ। दोस्रो कुरो मैले अघि नै भने सूचना अधिकारी कहाँ जाने हो सूचनाको हक सम्बन्धी निवेदन लिएर, सूचना अधिकारी कहाँ टिकट टाँग्नु पनि पर्दैन, तोक्लाउनु पनि पर्दैन, सूचना अधिकारी कहाँ जाने निवेदन छोडिदिने र उहाँलाई भन्ने मलाई सूचना ल्याउनुहोस् भन्ने, दिनुहुन्न भने 15 दिनसम्म कुर्छु म, त्यसपछि त म तपाईँको विरुद्ध उजुरी जाने हो भन्ने निवेदन छोड्नुपर्छ, हिँड्नुपर्छ र कहीँ पनि तपाईँको हाकिमको यो तोक लगा भनेर निवेदन फ्यालिदियो च्यातियो त्यस्तो अवस्थाहरू पनि हामीले भेटेका छौँ। त्यो अवस्थामा हामी सिधै राष्ट्रिय सूचना आयोगमा उजुरी लिएर ठाडो आदेश गराउने गरी पनि जान सकिन्छ। त्यो कुरामा कुनै सहयोग चाहियो भनेदेखि हामीले त्यस्तो सहयोग प्रदान गर्न मेरो संस्थामा हामीले कानुनी डेस्क नै छ, हाम्रो साथीहरूले त्यो सहयोग नागरिकहरूलाई अहिले प्रदान गरि नै रहनु भएको छ। त्यसैले तेस्रो कुरो चाहिँ तपाईँको सूचनाको हक सम्बन्धी निवेदन दिइसकेपछि त्यसलाई चाहिँ थ्रेट आउन सक्छ, सुरक्षाको थ्रेट हुनसक्छ, विभिन्न किसिमको प्रलोभनहरू हुनसक्छ, विभिन्न किसिमको एउटा करप्ट तपाईँको बनाउने खतराहरू हुनसक्छ। त्यसो भएकोले त्यस कुरामा पनि अलिकति सजग बन्नुपर्छ र तपाईँको सुरक्षाको प्रश्न गम्भीरै हुन्छ, पक्कै हुन्छ, किनभने यसले खराब मानिसहरूले नै सूचना लुकाउने हुन्, गलत भएको कुराकै सूचना लुकाइने हो, राम्रो भयो भने त दिइहाल्छन्, खराब भएको नराम्रो कुरा एक्सपोज हुने डरले सूचना नदिने हो, त्यसो हुनाले थ्रेटहरू आउन सक्छ। त्यो थ्रेटबाट डराउने होइन, किनभने हामी समाज परिवर्तन गर्न हिँड्ने एक्टिभिस्टहरू नै यसमा अहिले पहिलो चरणमा लाग्ने हो र आम नागरिकहरूलाई सहजीकरण गरिदिने दायित्व पनि तपाईँ हामी जस्ता यसमा लाग्न चाहने मानिसहरूको हो र त्यो सहजीकरण हामीले गर्यौँ भने चुनौतीहरू चाहिँ पुरा गर्न सक्छौँ।
हस् म अर्को प्रश्नतिर जान्छु। जुन दिप नेपालले सोध्नु भएको छ, अहिले तपाईँले चाहिँ कर हामीले तिरिरहेछौँ, हामी सार्वभौम हो नागरिक भनेर सुरुमा यो कार्यक्रमको सुरु गर्दाखेरि भन्नु भएको थियो, उहाँले चाहिँ हाम्रो कर निर्धारणमा नागरिकको भूमिका चाहिँ कहाँ देखिन्छ, कहाँ देखिया छ कर निर्धारणमा, जस्तो नागरिक तिर्नुपर्ने कर निर्धारण चाहिँ कसरी कहाँ देखिया छ भनेर प्रश्न गर्नुभएको थियो, त्यसको जवाफ दिनुहोस् है। धन्यवाद छ। मैले यो विषय हिजो एक ठाउँमा यही विषय बोल्दै थिएँ कि नेपाल यस्तो देश हो जहाँ चाहिँ ट्याक्सको इस्युमा चाहिँ पब्लिकको पार्टिसिपेसन छँदै छैन। राज्यले विभिन्न करहरूको प्रस्तावहरू बनाउँदाखेरि खालि एफएनसिसिआई उद्योग वाणिज्य महासङ्घहरूसँग अथवा व्यापारिक संस्थाहरूसँग मात्रै चाहिँ कुराकानी गर्छ र उनीहरूसँगको कन्सल्टेसन र केही सर्टेन इकोनोमिस्टहरूसँगको कन्सल्टेसनलाई नै उसले कन्सल्टेसन भनेको छ, त्यो हुनु हुँदैन। ट्याक्सको बारेमा एउटा बृहत्तर कन्सल्टेसन, पार्टिसिपेटरी कन्सल्टेसनको नीति हामीले परिवर्तन ल्याउनको लागि दबाब दिनुपर्छ, किनभने जब कर निर्धारण गर्ने कुरामै नागरिकको जानकारी छैन, सहभागिता छैन, उनीहरूको कुरा सुनिँदैन भने पक्कै पनि त्यहाँ ट्याक्स पेयर भनेको त जनता नै हो, व्यापारी भने त कलेक्टर हो, ट्याक्सको कलेक्टर हो, एउटा मिडिएटर मात्रै हो, उसले ट्याक्स तिर्ने होइन। तर हामी कहाँ करदाता भनेको व्यापारीलाई मानिन्छ, कन्ज्युमर हो नि करदाता, त तपाईँको डाइरेक्ट ट्याक्सको कुरा गर्दाखेरि चाहिँ के हाम्रो इन्कमको होला, तर इन्डाइरेक्ट ट्याक्स हो मूल रूपमा देशमा आउने, त इन्डाइरेक्ट ट्याक्सको जुन 70% जति इन्डाइरेक्ट ट्याक्सको जुन भोल्युम छ हाम्रो ट्याक्स सिस्टममा, त्यो भनेको त आम जनता आम कन्ज्युमरहरूले पे गर्ने ट्याक्स हो। त्यसैले ती आम नागरिकहरूलाई चाहिँ कहिल्यै पनि प्रश्न सोधिँदैन कि कुन ट्याक्स बनाउँदाखेरि के गरी गर्ने, यसमा हामीले पनि बहसहरू अगाडि बढाउनुपर्छ। जबसम्म ट्याक्स पोलिसीमा पब्लिक पार्टिसिपेसन हुँदैन, हाम्रा जनप्रतिनिधिहरूले पनि त्यसमा खास भूमिका खेलिरहेका हुँदैनन्, त हाम्रो बजेट प्रणालीमै के छ भनेदेखि हाम्रो पार्लियामेन्टले बजेट चेन्ज गर्न सक्दैन। पार्लियामेन्टमा एक्जिक्युटिभले जे बजेट ल्यायो, 3 महिना त्यसमा डिस्कसन भए पनि अन्ततोगत जे सरकारले ल्यायो त्यही पास हुन्छ, त्यस्तो किसिमको हाम्रो चाहिँ बजेट सिस्टम छ। त्यसैले पार्लियामेन्टेरियनहरूले नै ट्याक्स चेन्ज गर्न सक्दैनन्, ट्याक्समा उनीहरूको समेत, त्यस कारण हाम्रो यो डेमोक्रेसी नै, रिप्रेजेन्टेटिभ डेमोक्रेसी नै छैन भने डाइरेक्ट डेमोक्रेसीको त हामीले कहाँ कुरा गर्ने। यो पनि एउटा चाहिँ एउटा मूल पोलिटिकल्ली एउटा रिफर्म गर्नुपर्ने एजेन्डा हो। हजुर हस्, म 2-3 प्रश्न लिन्छु र 2 साथीहरूले हात उठाउनु भएको छ उहाँलाई प्रश्न सोध्छु, र एउटा अर्को आएको प्रश्न चाहिँ के छ भन्दाखेरि परदेशबाट सूचना माग्न मिल्छै मिल्दैन, जय सारले लेख्नु भएको छ, र अर्को एकजना साथीले चाहिँ अनलाइनबाट सूचना माग्न मिल्छै मिल्दैन, यो सूचनाको हक बाटो ऐन अन्तर्गत भनेर पनि सोध्नु भएको छ, यसलाई सायद एउटै रिलेटेड प्रश्न भावनाले तपाईँले एकैचोटि जवाफ दिनुभएको हुन्छ। पहिलो कुरा त सूचना माग्ने कुरा हाम्रो देशको कानुनमा चाहिँ नागरिकलाई भनेर भनिएको छ, यो आफैमा खराब व्यवस्था हो। सबै मानिसले सूचना माग्न पाउने, किनभने यो एउटा ह्युमन राइट्स हो र हरेक मानवले कुनै पनि ठाउँको चासो भएको सूचना माग्न पाउनुपर्छ भन्ने ग्लोबल प्रिन्सिपल हो। हाम्रो देशमा चाहिँ नागरिकलाई छ र नागरिक त्यो स्वदेशमा होस् वा विदेशमा होस् जहाँसुकै बसे पनि उसले एप्लिकेसन पठाइदिएर सूचना माग्न सकिन्छ। मैले अघि नै भने एप्लिकेसन भनेको रिटर्न फर्ममा गएर दर्ता नै गराउनु पर्ने भन्ने होइन, इमेल पनि एप्लिकेसन हो, टेलिफोन पनि एप्लिकेसन हो, कुनै लेख्न नसक्ने पढ्न नसक्ने बोल्न नसक्ने मान्छेका लागि त्यहाँ गएर साङ्केतिक रूपमा गरिएका आग्रहहरू पनि एप्लिकेसन हो, अनुरोध न हो, एप्लिकेसन भनेको त निवेदन न हो, निवेदन गर्ने नै हो, त्यो निवेदनलाई रेस्पोन्स गर्नुपर्ने सार्वजनिक निकायको कर्तव्य हो। तर हाम्रो जाली एउटा संस्कारमा संस्कृतिमा के छ भनेदेखि ब्युरोक्रेटिक एउटा जाल साँझपूर्ण जुन ब्युरोक्रेटिक नेचर चाहिँ के छ भने यो लिखितै चाहियो, लिखितै निवेदन चाहियो, ढाँचा पुर्याएरै चाहियो भन्ने जुन किसिमको छ, त्यो चाहिँ कानुनले त्यस्तो ठोस कुरो भनेको छैन। तर यो कुरा के छ भनेदेखि सिस्टमहरू त्यसरी नै विकास गरिएको छ र धेरै प्रोग्रेसिभ देशहरूले राज्यहरूले विभिन्न ठाउँमा चाहिँ तपाईँको यो अहिले इन्टरनेटको यत्रो विकास भएको अवस्थामा चाहिँ अनलाइन प्लेटफर्महरूद्वारा नै एप्लिकेसन्सहरू डिल गर्ने, इमेलहरूलाई नै एउटा चाहिँ अफिसियल डिमान्डको रूपमा स्वीकार गर्ने चलनहरू सुरु भएको छ हाम्रो देशमा पनि। त्यसको लागि चाहिँ हामी निरन्तर वकालत गरिरहेका छौँ, तपाईँ हामी सबै वकालत गरौँ। अहिले केही केही कार्यालयहरूले त्यस्तो सम्बोधन पनि गरेका छन्, केही केही कार्यालयहरूले इमेललाई रेस्पोन्स पनि गरेका छन्, केही केही कार्यालयहरूले मौखिक निवेदनलाई पनि निवेदन स्वीकारेका छन्, तर आम रूपमा छैन। त्यो गर्नको लागि हामीले निरन्तर आवाज चाहिँ उठाइरहनुपर्छ र विदेशमा भएको साथीभाइले जसरी पनि पाउनुहुन्छ उहाँले हुलाकमा रजिस्ट्री गरेर निवेदन पठाइदिए पनि हुन्छ, इमेल गर्नुभए पनि हुन्छ, इमेल गरेर त्यसपछि कन्फर्म गराउनुहोस् कि रेस्पोन्स त्यो इमेल रिसिभ गरेँ भन्ने जवाफ आउँछ कि आउँदैन। तपाईँलाई यदि कुनै सार्वजनिक निकायले तपाईँको एप्लिकेसन मैले रिसिभ गरेँ भनेर उसले रेस्पोन्स गरेको छ भनेदेखि त्यो कानुनी रूपमा तपाईँको निवेदन त्यहाँ पुगेकै मानिहाल्यो। हस्, एकजना डिपी पौडेलले चाहिँ सोध्नु भएको छ,
कति मुद्दा बाँकी छन् यो सूचना आयोगमा भन्नुभएको थियो, सायद तपाईँले जवाफ दिइसक्नु भएको लाग्छ, सूचना आयोगको वेबसाइटमा छ भनेर भने जस्तो लागेको छ, यदि होइन भने त्यसलाई अरू अन्यथा हो भने अर्को जवाफ दिनुहोला। र अर्को विनोद सापकोटाले सोध्नु भएको छ फेसबुकबाट चाहिँ स्थानीय निकायका भएका डाटाबेसहरू हुन्छन् जस्तो कति जनसङ्ख्या छ अर्थात् त्यसमा चाहिँ राजस्व कति आउँछ अथवा आय कति आउँछ अर्थात् विभिन्न व्यक्तिहरूको समूहहरूको आय कसरी के कस्तो छ त्यो सूचना चाहिँ माग्न पाइन्छ कि पाइँदैन भनेर चाहिँ सोध्नु भएको छ, त्यो त्यो पनि बताइदिनुहोस् न है। स्थानीय निकायमा भएको सूचनाहरू मलाई लाग्छ खुला हुन नपर्ने कुनै सूचना नै छैन। केही केही स्थानीय निकायहरूलाई यो घर जग्गाको नक्सा पास गर्ने अधिकार दिएको छ, त्यो नक्साको डिजाइनका केही पक्षहरू बाहेक त्यो सेक्योर इन्फर्मेसन प्रोटेक्टेड इन्फर्मेसन बनाएर राख्नुपर्ने स्थानीय निकायहरूमा केही पनि छैन। ज उनीहरूको वेबसाइटमै हुनुपर्ने, उनीहरूले छापेरै बाहिर ल्याउनु पर्ने, उनीहरूले सार्वजनिक सुनवाईमै पेस गर्नुपर्ने, उनीहरूले परिषदमै राख्नुपर्ने जस्ता डकुमेन्टहरू विवरणहरू जानकारीहरू भनेको त्यो प्रत्येक नागरिकको पहुँचमा हुन सक्छ, माग्न पाइन्छ र जान्न सकिन्छ। यहाँ दुईजना साथीहरूले हात उठाउनु भएको थियो, म उहाँहरूलाई रेडी हुनलाई चाहिँ आग्रह गर्छु। एकजना चाहिँ भोला रिजाल हुनुहुन्थ्यो, तपाईँ अहिले सुनिरहनु भएको छ भने यहाँ उहाँ तपाईँको प्रश्न सोध्न सक्नुहुन्छ, छोटकरिया गर्नुहोस् है, हाम्रो समय सिद्धिन लागेको छ, हामीले एक घन्टा भनेको थियो पूर्व निर्धारित समय सिद्धिन लागेको छ, एकदम छोटो गर्नुहोस्, उहाँले छोटोमै उत्तर उत्तर दिनुहुन्छ। भोलाजी हुनुहुन्छ, हजुर प्लिज भोलाजी भन्नुहोस्। हेलो, हजुर भोलाजी भन्नुहोस् न, भन्नु छ। ए है, मैले सोध्न खोजेको क्वेशनको आन्सर सरले दिइसक्नु भयो, त्यही भएर मसँग अहिले छैन, अरू अर्को कसले उठाउनु भएको छ उहाँलाई पालो दिनु होला। धन्यवाद। हाम्रो जीवन कार्कीजी हुनुहुन्थ्यो अर्को, उहाँले पनि प्रश्न छ भनेर हात उठाउनु भएको थियो अगाडि। यदि तपाईँको प्रश्न चाहिँ सोधिएको छैन भनेदेखि अगाडि आइसके तपाईँको प्रश्नको जवाब आइसकेको छैन भने तपाईँ पनि सोध्न सक्नुहुन्छ, प्लिज अगाडि बढ्नुहोस् त। यो विजयजी एउटा साथीले यहाँ प्रश्न सोध्नु भएको छ, सूचनाहरू लिक हुने बाहिर जाने विभिन्न खुफिया एजेन्सीहरूले प्रयोग गर्ने खतराप्रति चाहिँ के छ भनेर सोध्नु भएको छ। मैले उहाँलाई के भन्छु भनेदेखि हामीले सूचनाको हक भनेको प्रयोग यो अधिकतम डिस्क्लोजर हो, अधिकतम खुलापन हो, र जुन सूचना प्रोटेक्टेड हुनुपर्छ त्यो सूचनाको कानुनले नै निश्चित गरेको छ, तर त्यो कसैले कुनै सरकार निकायले यो प्रोटेक्टेड इन्फर्मेसन हो भनेर हुँदैन। सूचना संरक्षण गर्नका लागि वर्गीकरण गर्ने जुन कमिटी छ त्यो कमिटीले गरेको हुनुपर्छ, र जुन इन्फर्मेसनहरू संवेदनशील इन्फर्मेसन हुन्छन् ती संवेदनशील इन्फर्मेसन त बाहिर आउनै मिल्दैन, त्यो राइट टु इन्फर्मेसनले बाहिर ल्याउँदैन र नागरिकले पनि त्यो बाहिर ल्याउँदैन। यदि त्यस्ता संवेदनशील इन्फर्मेसन जुन चाहिँ जाँदा देश र जनताको अहित हुन्छ त्यस्ता इन्फर्मेसनहरू संरक्षण गर्ने दायित्व पनि सूचनाको हक सम्बन्धी कानुनले नै सम्बन्धित निकायलाई तोकेको छ, तर ती निकायहरूले चाहिँ त्यस्तो कामहरू चाहिँ गरिरहेको अवस्थाहरू छैन। तर त्यो निकायमा ती सूचनामाथि जसको पहुँच छ ती मान्छेले त्यस्ता सूचना दुरुपयोग गर्ने खतरा चाहिँ कतिको हुन्छ त भन्दा ती गरि नै रहेका छन् हेर्नुहोस्। अहिले राइट टु इन्फर्मेसन एक्टले त बरु त्यसलाई नियमन गर्ने एउटा बाटो बनाएको छ, जुन कुराको अवलम्बन सरकारले गरेको छैन। नेपालका सम्पूर्ण त्यस्ता संवेदनशील ठाउँहरूका तपाईँको कतिपय संवेदनशील सूचनाहरू देश र नागरिकको अहित हुने सूचनाहरू चाहिँ तपाईँको बाहिर पठाउने काम मन्त्रीले सचिवले सुरक्षा प्रमुखका निकायका हाकिमहरूले गरि नै रहेको हामीले देखेका छौँ। हस्, एकजना सुरेश भट्टले चाहिँ कतारबाट सोध्नु भएको थियो, यो विदेशमा रहेका कूटनीतिक नियोगहरू चाहिँ हाम्रो यो हुन्छ नि सूचनाको हक सम्बन्धी कानुन अन्तर्गत पर्छन् कि पर्दैनन्, पर्छन् भने के सूचना चाहिँ माग्न मिल्छ भनेर प्रश्न गर्नुभएको थियो, आउनु त आइसक्यो होला, तैपनि उहाँको उसलाई प्रष्ट रूपमा बताइदिनुहोस् न, तपाईँको जवाब त आइसकेको जस्तो लाग्छ, तैपनि प्रष्ट रूपमा बताइदिनुहोस् न। सुरेशजीलाई धन्यवाद। सम्पूर्ण हाम्रा राजदूतावासहरू, हाम्रा अरू कूटनैतिक कार्यालयहरू प्रवासमा भएका विभिन्न देशमा भएका कार्यालयहरू सार्वजनिक निकायभित्रै पर्छन् र ती सबै निकायहरूमा सूचना अधिकारी तोकिएको हुनुपर्छ, र त्यहाँ तोकिएको छैन भने राजदूत स्वयं सूचना अधिकारी हुनुहुन्छ कार्यालय प्रमुखको हिसाबले, त्यसरी हामीले कुनै पनि सूचना त्यहाँ माग्न सक्छौँ। त्यो कार्यालयमा रहेका सूचनाहरू, त्यो कार्यालयमा हुनुपर्ने सूचनाहरू तपाईँलाई के लाग्छ अथवा तपाईँको चासो र सरोकार त्यो कार्यालयसँग रहेका जुनसुकै विवरण, आर्थिक विवरण, नीतिगत कुराहरू सबै माग्न सक्नुहुन्छ। कतिपय कूटनैतिक संवेदनशीलताका विषयहरू दुईवटा तपाईँको चाहिँ जुन सूचनाको खुलासा चाहिँ एउटा
डिप्लोमेटिक रिलेसनका लागि चाहिँ तुरुन्तै अहित हुने किसिमको हुन सक्ने भन्ने लजिक दिने कुराहरूको बाहेकका सबै एक्सपेन्डिचर्सहरू, मिटिङ्सहरू, माइन्युट्सहरू, विवरणहरू हामीले माग्न सक्छौँ। हस्, अहिले चाहिँ हामीले पाएसम्म सङ्कलन गर्न सकेसम्मको चाहिँ सबै प्रश्नहरूलाई, कम्प्युटर सारलाई, सबै प्रश्नहरूलाई ठ्याक्क नगरे पनि सार चाहिँ हामीले समेटा जस्तो लाग्छ। र मेरा मैले आफूले तयारी गरेका प्रश्नहरू सोधिसकेँ र यसमा सहभागी हुनुभएकोमा फ्रिडम फोरमका कार्यकारी निर्देशक अनुरोध गर्नु के हो तारनाथ दाजुलाई चाहिँ धन्यवाद दिन चाहन्छु। साथै यसमा यो यो अभियानमा अर्थात् यो कार्यक्रममा संलग्न हुनुपर्ने हुने सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु र विशेष धन्यवाद चाहिँ हाम्रो यसलाई सहजीकरण गरिदिने विवेकशील नेपाल दलको सूचना तथा सञ्चार विभागलाई पनि धन्यवाद दिन चाहन्छु। अरू केही अन्तिममा केही प्रश्नहरू भएदेखि अन्तिममा केही अन्तिममा हामी बिदा हुँदै गर्दाखेरि केही अन्तिम मन्तव्यहरू केही छ भनेदेखि तारनाथ दाजीलाई दिएर यसलाई अन्त्य गरिदिन आग्रह गर्दछु। तारनाथ दाजी केही छ अन्तिममा भन्नुपर्ने कुराहरू तपाईँको तर्फबाट? धन्यवाद। प्रश्नहरू त साथीहरूको यहाँ नयाँ केही देखिएन, तर मेरो भन्नु के छ भनेदेखि अहिले एउटा सूचना माग गर्ने अभियान चाहिँ सशक्त रूपमा अगाडि जानुपर्ने आवश्यकता छ। सूचनाको हक सम्बन्धी कानुनले परिकल्पना गरेको त एउटा स्वत खुला पारदर्शी जवाफदेही उत्तरदायी शासन प्रणाली हो। सार्वजनिक निकायहरूले त्यस्तो चाहिँ वातावरण बनाउने कुरा हो। इलेक्ट्रोनिकली टेक्नोलोजीलाई प्रयोग गरेर तपाईँको खुलापनलाई बढाउनु पर्ने थियो, पार्टिसिपेसनको अवस्थाहरू सिर्जना गर्नुपर्ने थियो। त्यो नहुँदाखेरि एउटा हामीले चाहिँ अभियानको रूपमै सूचना माग्नु पर्यो, किनभने सूचना हरेक सार्वजनिक निकायमा सूचनाहरू माग्नु पर्यो र सूचना मागेर ल्याएर ती सूचनाहरूको हामीले विश्लेषण गर्नु पर्यो र त्यहाँ भ्रष्टाचार भएको छ भने भ्रष्टाचार विरुद्ध एउटा एडभोकेसीहरू, इभिडेन्स बेस्ड एडभोकेसी गर्नु पर्यो। पोलिसी निर्माण हुँदैछ, ल बन्दैछन् भने ती कुराहरूको लागि हामीले त्यही अनुसारको एडभोकेसी गर्नु पर्यो र सर्भिस डेलिभरीमा जहाँ चाहिँ इन्टाइटलमेन्टहरूको सन्दर्भ छ, मानिसले एउटा आधारभूत सुविधाहरू पाउने कुराहरूमा विभेद भइरहेको, नपाइरहेको, सुविधा दिन्छु भनेर नीति भएको तर व्यवहारमा नभएका कुराहरूमा पनि हामीले चाहिँ सेवा प्रवाहका चरण चरणमा हामीले चाहिँ सूचना माग्ने एउटा अभियानलाई अगाडि लिएर गयौँ र मागेका सूचनाहरूको आधारमा हामीले चाहिँ जवाफदेहिताको डिमान्ड गर्ने एउटा क्याम्पेन अगाडि बढायौँ भने परिवर्तन ल्याउन सक्छौँ। र म खास गरी विवेकशील दलले यो इफोर्ट्स लिएकोमा पोलिटिकल पार्टीको यसमा चाहिँ एकदमै ठुलो भूमिका हुन्छ भन्ने चाहिँ मेरो यहाँहरूसँग अनुरोध छ। मैले धेरै पोलिटिकल पार्टीहरूलाई यो आग्रह गर्दै आएको छु, पोलिटिकल पार्टीले एउटा समाज परिवर्तन गर्ने र राजनीतिक प्रणालीलाई लोकतान्त्रिक बनाउने नेतृत्व गरिरहेको छु भन्छ भनेदेखि, सुशासनलाई सुनिश्चित गर्ने उसले दबाब दिने म शक्ति हुँ भन्छ भने उसले सूचनाको हकलाई चाहिँ आफ्नो अस्त्रको रूपमा लिएर हिँड्ने अभियान लिएर जानुपर्छ। अहिले प्रदेशदेखि स्थानीय तहदेखि तपाईँको केन्द्रसम्म जति पनि व्यापक तपाईँको चाहिँ अपारदर्शिता छ, भ्रष्टाचार भइरहेको छ, कुशासन छ, सेवा पाइएको छैन, विभेद भइरहेको छ, न्याय पाइएको छैन, यो अवस्था लाई चाहिँ हामीले टुलु टुलु हेरेर निराशालाई मात्रै सञ्चार गर्ने र आक्रोशलाई मात्रै फैलाउने होइन, कन्स्ट्रक्टिभ हिसाबले सूचना माग्ने अभियानमा साथीहरू अगाडि बढ्नुहोस् म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र परिवर्तनकारी राजनीतिक शक्तिहरूको लागि एउटा सूचनाको हक एउटा ठुलो औजार हो। तपाईँले दिल्लीमै हेर्नु हो भने अरविन्द केजरीवाललाई हेर्नु हो भने, अरविन्दजी मेरो साथी हो, 1996 मेरो साथी हो, उनले जुन एउटा परिवर्तन दिल्लीमा देखाए सूचनाको हकको अभियानबाट, जसले गर्दा आज तपाईँको दिल्लीमा एउटा जुन एउटा राम्रो शासनको एउटा उदाहरण उनले दिएर दोस्रो चोटि पनि चुनाव जिते र दिल्लीमा एउटा ठुलो उत्साह, अहिले पेन्डेमिकका साथीहरू जो लागिरहनु भएको छ यहाँहरू सबैको त्यसमा भूमिका रहोस् म त्यही कामना गर्न चाहन्छु र यो मौका दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। हस्, यो हामी हाम्रो यसका यो अभियानका एकदम अभियन्ता प्लस हाम्रो विवेकशील नेपाली दलको सङ्घीय समिति सदस्य शशी कार्कीले चाहिँ हाम्रो यो लिङ्क पनि राखिदिनुहुन्छ, अघि देखाउनु भएको डकुमेन्टहरूको लिङ्क पनि राखिदिनुहुन्छ, प्लस उहाँले जसले यो स्क्रिन सेयर गरिराख्नु भएको कृपया लाक्पाजीको जस्तो लाग्यो भने लाल उहाँले एकचोटि आफ्नो स्क्रिन सेयर हटाइदिनु होला। र अनुरोध के हो भन्दाखेरि, पहिला त तारनाथ दाहालजीलाई धेरै धेरै धन्यवाद, उहाँहरू धेरै लामो समयदेखि यो सूचनाको हकको अभियानमा लागिराख्नु भएको छ र हामी पनि त्यही हाम्रो दल र हामी व्यक्तिगत रूपमा पनि त्यही अभियानबाट प्रेरित भएर चाहिँ विवेकशील नेपाली दलले यो सूचनाको हक चाहिँ कम्तीमा हरेक नेपालीहरूले यसको बारेमा बुझ्न पर्छ भनेर
एक वर्ष डेढ़ वर्ष अगाडिदेखि हामी सानो अभियान यसले ठुलो बुम त ल्याउन सकेको छैन तर गरिरहेछौँ र जानकारी के गराउन चाहन्छौँ भने हाम्रो फेसबुक पेजमा हाम्रो वेबसाइटहरूमा पनि यो सम्बन्धी जानकारीमूलक भिडियोहरू टन्नै छन् र एउटा भाषामा मात्र होइन नेवारीमा छन् भोजपुरी भाषामा छ नेपाली भाषामा छ अङ्ग्रेजीमा तिन चारवटा भाषामा हामीले बनाइसकेका छौँ र अब यो आजको कार्यक्रमको मूल उद्देश्य के हो भन्दाखेरि चाहिँ अघि नै तारानाथजीले भने तारानाथ सरले भने जस्तै हामी सबैजनाले यसको चाहिँ प्रयोगहरू गर्न थाल्नु पर्यो आफ्नो ठाउँमा कानुनले हामीलाई एउटा रूपमा शक्तिशाली बनाइदिइसकेको छ हामी त यसै पनि एउटा दल र अथवा दलभन्दा बाहिरकै साथीहरू हुनुहुन्छ भने पनि नागरिक नागरिकका हैसियतले पनि एउटा शक्तिशाली नागरिक हामीलाई यो ऐनले बनाइदिइसकेको छ त्यसै भएर अब आफ्नो टोलमा गाउँमा चाहिँ यो अभियानहरू तपाईँहरूले पनि अरूलाई पनि जानकारी दिनु पर्यो सिकाउनु पर्यो र आफ्नो स्थानीय निकाय अब अथवा स्थानीय सरकारहरूमा गएर चाहिँ चाहिने जानकारीहरू यदि त्यहाँ कुनै किसिमको शङ्कास्पद अथवा कुनै पनि जानकारीहरू तपाईँलाई चाहिएको छ भनेदेखि यसरी चाहिँ सूचनाको हक प्रयोग गरेर त्यो जानकारीहरू लिएर आएर नागरिकहरूलाई सूचित गराउनु पर्यो यो चाहिँ हामी यहाँ केन्द्रमा बसेर विवेकशील नेपाली दलमा बसेर यो अभियान सञ्चालन गर्नेहरूको तर्फबाट सानो अनुरोध आज पार्टिसिपेट भइदिने सबैलाई धेरै धेरै धन्यवाद तारानाथ दाहाल सरलाई पनि एकदमै धेरै धेरै धन्यवाद विजयजी माइक तपाईँलाई हस् शशीजीले त्यो अहिले सेयर गर्नुभएको हामीले स्क्रिनमा देखाइरहेको यो निवेदनहरूको नमुनाहरू फेरि सबैलाई सेयर गरिदिनुहुन्छ जानु अगाडि चाहिँ लिएर त्यो लिङ्कहरू चाहिँ क्लिक गरेर जानुहोला र चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ तपाईँले आफ्नो अनुकूल अनुसार चाहिँ प्रयोग गर्न सक्नुहुन्छ त्यो तपाईँहरू भइहाल्यो र सबैलाई पुनः धन्यवाद दिँदै यसबाट हामी यो कार्यक्रममा हामी बिदा लिन चाहन्छौँ धन्यवाद जय नेपाल हुन्छ लास्ट लाइन चाहिँ यो हाम्रो एप्लिकेसन पनि छ आरटिआई नेपाल भन्ने तारानाथ सरहरूकै त्यो एउटा एप्लिकेसन पनि छ एन्ड्रोइडमा त्यो डाउनलोड गर्न सकिन्छ होला एप र एप्पल स्टोरमा पनि होला यहाँहरूलाई एकदम सजिलो हुन्छ त्यसबाट र आरटिआई नेपाल थ्रु हामी कहाँ आउनुभयो भने यहाँहरूलाई कुनै लिगल कन्सल्टेसन चाहियो लिगल हेल्प चाहियो सूचना आयोगमा मुद्दा नै लानु पर्यो या कुनै निकायमा उजुरी गर्नु पर्यो भनेदेखि हामी आरटिआई एप मार्फत तपाईँहरूको प्रोसेसिङ पनि गरिदिन्छौँ त्यसको लागि पनि म अनुरोध गर्न चाहन्छु हस् र अर्को चाहिँ हामीले एउटा लिङ्क बनाएछौँ bit.ly/rtinepal भनेर त्यसमा पनि त्यो फर्मेटहरू तपाईँले हेर्न सक्नुहुन्छ र अब आफ्नो ठाउँमा हामी एक एकजना जहाँले भने जस्तै धेरै यो आक्रोशको कुराहरू मात्रै नगरिकन कसरी सृजनात्मक कसरी सकारात्मक भएर अगाडि बढ्ने यो लोकतन्त्रलाई कसरी हराउने भन्ने कुरामा चाहिँ यस्ता ऐन कानुनहरूले हामीलाई सहयोग गर्छन् यति भन्दै तारानाथ दाहाल सरलाई फेरि एकपटक धेरै धेरै धन्यवाद दिँदै र एकचोटि सबैले ताली बजाइदिउँ अलिकति माइक हाम्रो यो माइक अफ गरेर है माइक सबैले एकचोटि माइक अफ माइक अन गरिदिनु सबैले र तारानाथजीलाई हाम्रो सबैको तर्फबाट चाहिँ धेरै धेरै हस् धन्यवाद हजुर धन्यवाद र आज